मेरो नाम अधिवक्ता बाबुराम अर्याल। मैले पुना विश्वविद्यालयबाट कानुनमा मास्टर्स डिग्री गरेको छु एजुकेसनको हिसाबबाट। मैले पत्रकारिताबाट करियर सुरु गरेँ। त्यसपछि तपाईहरुले जस्तै काम गर्ने ठाउँ पुनामा बीपीओ सेक्टरमा एज अ लिगल डिपार्टमेन्टको चाहिँ सिनियर रिसर्चरको रूपमा केही समय काम गरेँ। त्यसपछि नेपालमा सन् 2007 देखि फोकस हिसाबबाट चाहिँ साइबर ल, आईसीटी ल, मिडिया ल, इन्टेलेक्चुअल प्रोपर्टी राइट्स र सेरोफेरोमा टेक्नोलोजी यसको क्षेत्रमा काम गर्दै आएको छु। एक मात्रै भन्ने खालको चाहिँ अलि नहोला, धन्यवाद त्यसको लागि। तर साथीहरू बिस्तारै इन्ट्रेस्ट पनि राखिराखेका छन्, केही सिनियर पनि हुनुहुन्छ। तर प्रोफेसनल रूपमा ल फर्मलाई डेडिकेटेड टेक्नोलोजी रिलेटेड ल फर्मको रूपमा चाहिँ हामी फर्स्ट नै हो त्यो हिसाबबाट हेर्ने हो भने। तपाईहरुलाई इन्टेलेक्चुअल प्रोपर्टी राइट्स भनेर एउटा विषयवस्तु भनियो हैन। त्यसपछि टेक्नोलोजी रिलेटेड लज भनेर हामी अर्को विषय भन्न सक्छौं। त्यसपछि अर्को विषय हामीले साइबर ल पनि भन्न सक्छौं। तपाईहरुले फिल्डमा अहिले त स्टार्टअप अथवा विद्यार्थी अथवा एउटा सुरुवाती लेभलमा मेरो एजम्पसन चाहिँ यो स्टार्टअपसँग जोडिएको छ। त्यसकारणले गर्दाखेरि मैले ट्रिटमेन्ट त्यसरी नै गर्ने छु। यदि कोही एक्सपिरियन्स हुनुहुन्छ भने पनि मैले चाहिँ त्यो एंगलबाट आज शेयर गर्न चाहिरहेको छु। खासमा के हो त इन्टेलेक्चुअल प्रोपर्टी? तपाईहरु मेहनत गर्नु भएको छ, तपाईहरुले एउटा केही प्रोड्युस गर्नुहुन्छ, त्यसपछि इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको दुईटा पर्सपेक्टिभ छ। एउटा इनोभेसन गर्नेलाई प्रोटेक्ट गर्नुपर्छ, इनोभेटरको चाहिँ इकोनोमिक फ्रिडमलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने छ भने साइमल्टेनियसली अर्को हामी जस्तो कन्ट्रीको हिसाबबाट, इकोनोमीको हिसाबबाट, सोसाइटीको हिसाबबाट चाहिँ अल्टरनेटिभ पर्सपेक्टिभ अफ इन्टेलेक्चुअल प्रोपर्टी भन्छ। त्यो भनेको चाहिँ के हो भने ठुला देशले रिसर्च गरेर धेरै धनराशि खर्च गरेर जुन अनुसन्धान गरेका छन्, जुन इनोभेसन गरेका छन्, त्यो इनोभेसन गरेको फल चाहिँ हामीले पनि पाउनु पर्यो। माइक्रोसफ्टले जुन इनोभेसन गर्यो, माइक्रोसफ्टले जुन इन्टेलेक्चुअल प्रोपर्टी डेभलप गर्यो, त्यसको फल हामीले पनि पाउनु पर्यो। किन्नु पर्यो भने हामीले सक्दैनौँ हैन। यस्ता धेरै कुराहरू छन् जुन चाहिँ एउटा हाम्रो जस्तो सोसाइटी, हाम्रो जस्तो इकोनोमीले चाहिँ अफोर्ड गर्न सक्दैन यदि त्यसलाई कम्प्लिटली कमर्सियल पर्सपेक्टिभबाट हेरियो भने। इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको हिसाबबाट हेर्ने हो भने चाहिँ त्यो गर्न सकिँदैन भन्ने खालको दुई किसिमको पर्सपेक्टिभमा चाहिँ हामी कुरा गरिराखेका हुन्छौँ। जस्तो फ्री एन्ड ओपन सोर्सको कुरा गर्छौँ हैन, त्यसमा चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको चाहिँ अल्टरनेटिभ पर्सपेक्टिभमा अलि हामी बढी कुरा गर्छौँ भने इन्टेलेक्चुअल प्रोपर्टी राइट्स को कुरा गर्दै गर्दाखेरि सफ्टवेयर, त्यसपछि तपाईहरुले के गर्नुहुन्छ, के डेभलप गर्नुहुन्छ? सफ्टवेयर भनेको के हो? व्हाट इज सफ्टवेयर? एनी आइडिया? सफ्टवेयर भनेपछि एनी तपाईहरुले सोधेको हैन? हो नयाँ छ क्लासमा। कम्प्युटर प्रोग्राम जसले सर्भिस प्रोभाइड गर्छ, कामलाई सजिलो पार्छ। सफ्टवेयर र एप्लिकेसनमा के फरक छ? फलानाले एप बनायो भन्छौँ हैन, कहिले फलानाले सफ्टवेयर डेभलप गर्यो भन्छौँ। सफ्टवेयर अपरेटिङ सिस्टम र सफ्टवेयरमा के फरक छ? अपरेटिङ सिस्टम इटसेल्फ इज सफ्टवेयर। लिन सकिन्छ कि हो? सफ्टवेयर रन गर्ने प्लेटफर्म हो।
सफ्टवेयर चाहिँ होइन वाइ एम टकिङ लाइक दिस कि कोर्टमा मुद्दा परेर जाँदाखेरि चाहिँ यो डिस्कस भएको छ हुन्छ र यस्तै गरी बिहेभियर हुन्छ होइन एटिएम मसिन चाहिँ कम्प्युटर हो कि होइन किन वाट इज कम्प्युटर देन मेमोरी हुन्छ प्रोसेसर हुन्छ अनि ऱ्याम हार्ड डिस्क प्रोग्रामिङ हुन्छ इनपुट हुन्छ आउटपुट हुन्छ कनेक्टिभिटी हुन्छ क्रिएटिभिटी होइन सफ्टवेयर आफै क्रिएटिभिटी आफै क्रिएटिभ हुन्छ कि हुँदैन बनाउनेमा चाहिँ क्रिएटिभ होइन सफ्टवेयर आफै क्रिएटिभ होइन सफ्टवेयर त कमान्डलाई एक्सेप्ट गर्छ होइन आइदर एक्सेप्ट गर्छ अरू रिजेक्ट गर्छ बिचमा हामी जस्तो सोचेर बस्दैन होइन गुड्स हो कि होइन सफ्टवेयर किन सिडीमा नराखिकन बेच्यो भने क्लाउडमा चाहिँ ट्रान्सफर गर्यो भने एक्सचेन्ज गर्यो भने इन्टेन्जिबल सफ्टवेयर तपाईँले बनाउनु भयो यो सेसनमा कति 4 महिना कतिको छ 3 महिना 3 महिना सकिएपछि तपाईँहरूले राम्रो कुनै एउटा सफ्टवेयरको चाहिँ आइडिया डेभलप गर्नुभयो अनि त्यसपछि तपाईँहरूले त्यसलाई फर्दर स्ट्रङ बनाउँदै लिएर गएर चाहिँ एउटा रिजल्टको लिएर आउनुभयो भने जस्तो अघि मैले एटिएम मसिन सफ्टवेयर हो कि होइन भनेर कम्प्युटर हो कि होइन भनेर किन सोधेँ भने नि त्यो होइन अरे वकिलको भाषामा एटिएम मसिन कम्प्युटर होइन अरे कोर्टले भनेको कर्नाटक हाइकोर्टले किन होइन होला कम्प्युटर मोनिटर हुन्न मोनिटर त हुन्छ सिपियु देखिन्न सफ्ट कोडिङ हुँदैन केमा मल्टिटास्क गरिहाल्छ ब्यालेन्स देखाउँछ त्यसपछि पैसा दिन्छ त्यहाँ त धेरै के अरे मिनी स्टेटमेन्ट हुन्छ मल्टिपल टास्क त भयो नि त्यो मैले चाहिँ मेरो भनाइ होइन यो कोर्टको भनाइ है अदालतको भनाइ अदालतले के भन्यो भने नि सिम्पल हिसाबबाट हेर्दाखेरि एटिएम मेसिन कम्प्युटर होइन किनभने यो आफैमा पर्फर्म गर्दैन रिमोटमा रहेको कम्प्युटरको एसिस्टेन्सले मात्रै पर्फर्मेन्स दिन्छ कम्प्युटरले आफै पर्फर्म गर्छ रिमोटमा भएको अरू कुनै डिभाइस अथवा अरू कुनै कम्युनिकेसन च्यानललाई बदर गर्दैन कमान्ड हान्यो रिप्लाई गर्छ तर अनि मेन सर्भरमा चाहिँ लाइन गएको छ भने यो तल न्युरोडको कुनै पनि एटिएम मसिनले काम नगर्न सक्छ होइन भनेपछि यसले त रिजल्टै दिँदो रहन्छ इट्स डिब्बा होइन तपाईँहरूले कम्प्युटर बनाउँदै हो कि नन कम्प्युटर बनाउँदै हो इलेक्ट्रोनिक गुड्स मात्रै हो कि कम्प्युटर हो एटिएम मसिन इज मेड एन इलेक्ट्रोनिक डिभाइस अब सफ्टवेयर बनाउने भन्छ कि विकास गर्ने भन्छ नेपालीमा सफ्टवेयर बनाउने भन्छौँ होइन हिन्दीमा पानी पिउने र नेपालीमा खाने पानी पिउने पानी भने जस्तो होइन सफ्टवेयर बनाउने हो कि डेभलप गर्ने हो सफ्टवेयर किन नबनाएको डेभलप मात्रै पहिल्यै बनाएर राखेर चाहिँ कि पुर्खाले खालि डेभलप मात्रै भने हुन्छ किन होला
फिजिकल पार्ट्स हुँदैन के हुन्छ त कोडहरू हुन्छ कोडमा पनि के हुन्छ बेसिक कोड के हो 0 and 1 होइन 0 and 1 लाई नै विभिन्न हिसाबबाट चाहिँ त्यसलाई डेभलप गरेर चाहिँ आउटपुट निकालेर कारणले गर्दाखेरि त्यसलाई डेभलपमेन्ट भने हो कि हुन सक्छ अब अर्को कुरा सफ्टवेयर बिक्री ट्रेडिङ हो कि होइन सफ्टवेयर बिक्री गर्नु चाहिँ गर्नु तपाईँहरू माइक्रोसफ्ट को चाहिँ विन्डोज सफ्टवेयर हो हामीले सिडीमा गऱ्यो भने त्यो हामीले खरिद गरे हो विन्डोज खरिद गर्नलाई कति पैसा लाग्छ 13-14 मा विन्डोज पुरै कमान्डमा आउँछ तपाईँको यो मोबाइल मैले 12,098 रुपियाँमा किने अब म यसलाई जे पनि गर्न सक्छु तपाईँहरूले 12-14 मा विन्डोज प्याकेज लिनुभयो सिडीमा बर्न गरेर जे पनि गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यसो भने तपाईँले खरिद गरे हो कि होइन खरिद गरे भने तपाईँको कम्प्लिट कन्ट्रोल हुनु पऱ्यो नि त केरा किन्यो खायो होइन किनेको कुरा खायो त्यो सिडीमा माइक्रोसफ्टको चाहिँ जुन लिएर आइन्छ नि हामीले त्यस एब्सोल्युट के गर्न सक्छ केही त्यसको कोड चेन्ज गर्न सक्छ सक्दैन हामीले केरा बाटामा फालौँ कि घरमा डस्टबिनमा फालौँ कि मतलब भएन केरालाई पार्ट गर्न सक्यो तर वर्ड प्याकेजलाई गर्न पाइयो पाएन नि तपाईँलाई थाहा छ माइक्रोसफ्टको टोटल बिजनेसको कति प्रतिशत बिजनेस चाहिँ विन्डोज प्याकेजले मात्रै गर्छ तपाईँलाई थाहा छ अघिल्लो वर्षको आउट अफ $80 बिलियन अराउन्ड $28 बिलियन चाहिँ विन्डोज प्याकेजले मात्रै कमाउँछ कति प्रोडक्ट होला माइक्रोसफ्टसँग एउटा प्रोडक्टले त्यति कमाउँदो रहेछ भनेपछि त्यो बिक्री गरेर कमाएको हो कि के गरे हो मैले सिरियसली किन कुरा गरिरहेको छु भने 1-2टा मेजर लिगल इस्युजहरू चाहिँ काठमाडौँमा पनि हामीले फेस गरिरहेको छौँ त्यही भएर मैले सरस्वती हेर्दाखेरि लाइट लागिरह होला होइन सफ्टवेयर हामी बिक्री गर्दैनौँ लाइसेन्स एग्रिमेन्ट भन्छौँ होइन क्लिक भन्छ होइन आई एग्री भन्छ त्यो तत्कालको लागि त्यसको अब्जेक्टिभ जे छ त्यही रिजल्ट लिनको लागि मात्रै प्रयोग गरेको हो त्यो खरिद गरे होइन होइन लाइसेन्स एग्रिमेन्ट भन्ने त्यही हो तपाईँहरूले सफ्टवेयर बिक्री गर्ने भनेर चाहिँ सफ्टवेयर बिक्री गर्नुहुन्न एउटा ग्लोबस भन्ने जुन ब्याङ्किङ सफ्टवेयर छ त्यो ब्याङ्किङ सफ्टवेयरको एउटा ब्याङ्कले आफ्नो नेटवर्किङमा ब्याङ्कमा आफ्नो ब्रान्चहरू समेत हुने गरी चाहिँ राख्दाखेरि मल्टी क्रोर कस्ट छ त्यो युजर लाइसेन्स मात्रै लिने हो जस्तो अघि फेरि म अलि अगाडिको डिस्कसनमा गएँ सफ्टवेयर वस्तु हो कि होइन हामीले जस्तो ट्रेडिङ बिजनेस सफ्टवेयरको जुन लाइसेन्स एग्रिमेन्ट हामीले जुन दिन्छौँ नि त्यो ट्रेड हो कि होइन व्यापार हो कि होइन ट्राभल एजेन्सीले टिकट बिक्री गर्छ त्यो व्यापार हो व्यापार हो त्यो के व्यापार हो सर्भिस हो होटलले रुम सेल गर्छ हैन के सर्भिस सेल हैन सफ्टवेयर पनि सर्भिस हो कि गुड्स हो देन फेरि अदालतले के भन्यो भने यो त गुड्स हो रे किन रे गुड्स भने नि अदालत भनेको
तपाईहरुलाई कसैले दुःख दियो भने रिमेडी दिने निकाय हो हैन के भन्यो भने नि जस्तो पहिलाको गुड्सको परिभाषा पहिला ट्रेडिसनल सेल अफ गुड्सको परिभाषा चाहिँ गुड्स भनेको के रे भने धरतीबाट छुट्टिएको यहाँबाट त्यहाँ लैजान मिल्ने फिल गर्न सकिने छुन सकिने मुद्रा बाहेक पैसा बाहेक के क्युरियो बाहेक त्यो बाहेक जो सब्स्टेन्स हुन्छ त्यो चाहिँ गुड्स हो रे कन्भेन्सनल डेफिनेसन अफ गुड्स अनि त्यसपछि एक्सनेबल क्लेम भन्छ कि एक्सनेबल क्लेम भनेको चाहिँ अदालतमा गएर चाहिँ कसैबाट चाहिँ पैसा लिने भनेर भने हुन्छ नि अदालतबाट आदेश भयो भने पैसा पाइने भन्ने खालको भयो भने चाहिँ त्यो चाहिँ एक्सनेबल क्लेम भयो द्याट इज अल्सो नट अ गुड्स तर पछि जब सफ्टवेयर जस्ता कुराहरू केबल टेलिभिजन जस्ताहरू विषयवस्तु आए त्यसपछि गुड्सको परिभाषा चाहिँ नयाँ डाइमेन्सन दियो र कोर्टहरूले के भन्यो भने सफ्टवेयर कुनै एउटा निश्चित चिप्समा जोडिएन भने त्यसले फङ्सन गर्दैन हामीले क्लाउडमा ट्रान्सफर गर्यौँ भन्यो भने पनि त्यो त कुनै न कुनै हार्डवेयरसँग चिप्ससँग अट्याच भएपछि मात्रै त्यसले फङ्सन गर्छ त्यस कारणले गर्दाखेरि यो गुड्स हो अरे नत्र बिजुली बत्ती छुन सकिन्छ देख्न सकिन्छ कहीँबाट छुट्टिएको हुन्छ यहाँबाट त्यहाँ लान मिल्छ स्टोर गर्न मिल्दैन स्टिल कोर्ट इन्टरप्रिटेसन के आयो भने केबल टेलिभिजन इलेक्ट्रिसिटी सफ्टवेयर आर नाउ न्यू फर्म अफ गुड्स गुड्समा किन कुरा गरिरहेको छ भने गुड्स के हो प्रपर्टी हो हैन प्रपर्टी बेसिकली तीन किसिमको हुन्छ एउटा अहिले भनेको हामीले मुभेबल हैन अर्को यो बिल्डिङ फिक्स ल्यान्डसँग फिक्स भएको र ल्यान्डबाट सिभियर्ड डिट्याच भएको परम्परागत हिसाबबाट त्यो थियो भने पछि बिस्तारै अर्को के डेभलपमेन्ट आयो भने अब इन्टेलेक्चुअल प्रोपर्टी पनि न्यू फर्म अफ प्रपर्टी हो जुन हामी अहिले जुन एरियामा छौँ त्यो एरिया चाहिँ हामी इन्टेलेक्चुअल प्रोपर्टीको एरियामा छौँ प्रपर्टी तीन किसिमको हुँदो रहेछ हाम्रो एरिया इन्टेलेक्चुअल प्रोपर्टी किन कुनै एउटा रुखमा फल फल्नको लागि दिमाग लगाउनु पर्दैन हैन फल्छ नि आफै त्यसमा इन्टेलेक्चुअल माइन्ड एड गर्नु पर्छ त्यसको हार्भेस्टिङको प्रक्रियामा त्यसलाई कमर्सियलाइज गर्ने प्रक्रियामा विभिन्न कुराहरू आउला तर त्यसमा टुल्सहरू प्रयोग हुने भयो त्यो टुल्सहरूमा चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी आउने भयो अब त्यो टुल्स जसले डेभलप गर्छ त्यस कारणले गर्दाखेरि सामान्य हिसाबबाट हेर्दाखेरि तीन किसिमको प्रोपर्टी हुन्छ त्यसमध्येको चाहिँ एउटा नयाँ डाइमेन्सन सहितको प्रपर्टी चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी हो त्यसो हो भने यसलाई पनि यहाँ किन राखिरहने है यसलाई पनि अलि हेरौँ न इन्टेलेक्चुअल प्रोपर्टी भनेको चाहिँ पहिलो यो प्रोपर्टी हो हैन प्रोपर्टी भएको कारणले गर्दाखेरि हामी छलफल गरिरहेका छौँ यो एउटा प्रोपर्टी हो यसले राइट्स पर्सपेक्टिभबाट हामी कुरा गर्छौँ दे आर इन्टेन्जिबल सामान्यतया इन्टेलेक्चुअल प्रोपर्टी मान्छेको ब्रेनबाट डिराइभ हुन्छ र त्यो चाहिँ टेन्जिबल हुँदैन इन्टेन्जिबल प्रोपर्टी हो त्यसपछि यो इनोभेसन र क्रिएसनसँग जोडिएको छ इनोभेसन क्रिएसन दुईटा डिफ्रेन्ट टर्मिनोलोजी छ यसमा पछि कुरा गर्छु टु रिवार्ड इनोभेटिभ एन्ड क्रिएटिभ एक्टिभिटी किन हो त यो यत्रो 3 महिना लगाएर डेडिकेटेड चाहिँ ट्रेनिङ लिएको छ यत्रो युनिभर्सिटीमा घन्टौँ घन्टा 3 इडियट्स हेर्नुभयो वाङडु कि के छ होइन एउटा क्यारेक्टर
इनोभेसन यो युनिभर्सिटीले चाहिँ मान्छे मार्ने अवस्थासम्म देखियो त्यहाँ हैन। यसैका लागि माइन्ड खियाउँदै त्यो हिसाबबाट चाहिँ हेर्ने हो भने त्यति लगानी भएको हुन्छ, त्यति मेहनत भएको हुन्छ, त्यति इन्भेस्टमेन्ट हुन्छ, रिसर्चको लागि इन्भेस्टमेन्ट हुन्छ। सितैमा रिसर्च गर्न बहुत गाह्रो हुन्छ। भोकै पेटमा राष्ट्रियता कुरा हुँदैन भने जस्तै इन्भाइरोमेन्ट चाहिन्छ नि। त्यो कुरालाई चाहिँ प्रोटेक्ट गर्नको लागि, प्रमोट गर्नको लागि, उसको जुन लगाव हो त्यसलाई रिवार्ड गर्नको लागि चाहिँ हामी इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको पर्सपेक्टिभबाट चाहिँ उसको राइट्स प्रोटेक्ट गर्ने कुरा गर्छौँ। हामी यो मैले कुरा गरिसकेँ, इकोनोमिक पर्सपेक्टिभबाट नै इन्टेलेक्चुअल प्रोपर्टीलाई बढी कुरा गर्छौँ। इकोनोमिक पर्सपेक्टिभमा इकोनोमिक जस्टिफिकेसन के हो भने कसैले मेहनत गरिसकेपछि उसले रिवार्ड पाउनुपर्छ। मेहनत गर्नेलाई रिवार्ड दिएन भने मान्छेले मेहनतै गर्दैन। यो कहिलेकाहीँ सर्टेन पोलिटिकल रिजिममा के हुन्छ भने म एकपल्ट क्याम्बोडिया गएको थिएँ। क्याम्बोडियामा एउटा के कुरा तपाईँहरूले पोलपोटको बारेमा सुन्नुभएको छ? क्याम्बोडियामा चाहिँ छोटो समयमा लाखौँ मान्छेहरू मारियो। त्यसपछि त्यहाँ एउटा किलिङ फिल्ड भन्ने रहेछ। त्यहाँ चाहिँ मान्छे ट्रकमा लिएर गएर मार्ने मात्रै काम हुँदो रहेछ त्यो फिल्ड चाहिँ। अहिले यति लाखौँ स्कल मात्रै के खप्पर उनीहरूले चाहिँ चिनोको रूपमा राखेका छन्। अहिले म्युजियम छ। अनि त्यसको पोलिटिकल हिस्ट्री हेर्दै जाँदाखेरि चाहिँ पोलपोट भन्ने रुलर जतिखेर रुलरको रूपमा थियो, पोलपोटले के सोचेछ भने कम्पनीको काम छैन, मान्छेको मूल उद्देश्य के हो भने बाँच्नलाई के चाहिन्छ? खानेकुरा हैन। यो कम्प्युटर किन चाहियो? बाँच्नलाई कम्प्युटर त चाहिँदैन त हैन। बाँच्ने नै मात्रै हो भने उसले त्यो हिसाबबाट चाहिँ कृषि बाहेक अरू इन्डस्ट्री सबै क्लोज, ब्याङ्क सबै क्लोज, करेन्सी डिस्ट्रोइड, जलाइयो नै। अनि त्यसपछि म जस्तो वकिल पनि फार्मिङमा, तपाईँहरू जस्तो टेक्निसियन पनि फार्मिङमा। अघिल्लो वर्ष 40 टन उत्पादन भयो, यसपालि 60 टन उत्पादन गर्नुपर्छ, कसरी थाहा छैन। जसले सक्दैन, पर्फर्म गर्न सक्दैन, उसलाई किलिङ फिल्ड जिन्दाबाद। त्यस्तो खालको चाहिँ सर्टेन सोसाइटी पनि थिए। त्यो मैले किन जोडेको भने नि त्यसमा रिवार्ड थिएन कि, इनोभेसनको रिवार्डै भएन, क्रिएटिभिटीको रिवार्डै भएन। त्यस कारणले गर्दाखेरि यस्तो सोसाइटी चाहियो जसमा मान्छेलाई चाहिँ मोटिभेसन होस्। त्यहाँ कसैलाई मोटिभेसन भएन। एउटा ब्रिलियन्ट साइन्टिस्ट छ, उसले पनि गएर खेत रोप्नु पर्यो हैन। एउटा अर्डिनरी माइन्ड छ, उसले पनि त्यही गर्ने भनेपछि उसले अरू किन काम गर्छ? अलि उसले किन थप मेहनत गर्छ? गर्दैन नि त। त्यस कारणले गर्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टीलाई किन हामी ध्यान दिन्छौँ भने यो इनोभेसन क्रिएसनको लागि चाहिँ प्रमोट गर्न, उसलाई मोटिभेट गर्नको लागि। तपाईँहरूले सफ्टवेयर बनाउनु भयो, खुरुखुरु अर्कोले तपाईँहरूको चाहिँ सोर्स कोड प्रयोग गरेर बिक्री गऱ्यो भने तपाईँहरूलाई के मजा अब? रिसेन्टली मैले एउटा केस सोर्स कोड चोरीको फेस गरेको थिएँ, लडेको थिएँ। केस कस्तो थियो भने एउटा फाइनेन्सियल ट्रान्ज्याक्सनसँग सम्बन्धित यो कोअपरेटिभहरूले प्रयोग गर्ने सफ्टवेयर थियो। त्यो सफ्टवेयरको चाहिँ त्यहाँको एउटा स्टाफले पेनड्राइभमा कपी गरेर अर्को कम्पनीलाई दियो, अनि अर्को कम्पनीले चाहिँ कोटको ठाउँमा ज्याकेट हालेर बिक्री गर्न थाल्यो। झन्डै त्यो ओरिजिनल कम्पनीले जति नै क्लाइन्ट बेस बनाइसकेको छ, मार्केटमा जाँदाखेरि मेन कम्प्युटर त उही, हेर्दै जाँदा सोर्स कोड त आफ्नै।
त्यस्तो अवस्थामा चाहिँ अब जति दुःख गरेर बनाए पनि रिसर्च एन्ड डेभलपमेन्टको लागि जत्रो टिम बनाएको भए पनि त्यसले केही अर्थै राखेन। अर्कोले एउटा पेन ड्राइभको भरमा चाहिँ यता 20 जनाले चाहिँ कति महिना लगानी गरेर बनाएको मार्केटिङको लागि प्रमोट गरेको कन्टेन्ट तयार गरेछ। त्यो मुद्दा हामीले जित्यौँ। म त्यो सफ्टवेयर कम्पनीको तर्फबाट थिएँ। त्यो मुद्दा हामीले जित्यौँ र कोर्टले के भन्यो भने सफ्टवेयरको इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्ट हुन्छ, यो सोर्स कोडको पनि प्रोटेक्टेड हुन्छ, सफ्टवेयरको पनि प्रोटेक्टेड हुन्छ। सफ्टवेयरको हिसाबबाट चाहिँ इन्टेलेक्चुअल प्रपर्टी के अरे प्रतिलिपि अधिकार ऐन अन्तर्गत कुरा भयो, सोर्स कोड चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत भयो। सोर्स कोड के हो त त्यहाँ? वाट इज सोर्स कोड? सोर्स कोड भनेको थाहा होला नि त तपाईँहरूलाई, पढ्दा यताउता कलेज सलेज। इट्स अ कम्पाइलेसन अफ कमान्ड्स हैन? सोर्स कोड केमा राख्नुहुन्छ तपाईँहरू? पेन ड्राइभमा, क्लाउडमा, हार्ड डिस्कमा, नोटप्याडमा, किताबमा, त्यस्तो खालको केमा? हैन माथिका सबै हैन, माथिका सबै। मैले जोड्न खोजेको चाहिँ के हो भने अदालतमा डिबेट के पनि भएको थियो भने सोर्स कोड भन्ने बित्तिकै डिजिटल फर्ममा मात्रै हुन्छ है भन्ने खालको सर्टन इन्टरप्रिटेसन आयो कतैबाट। तर कुनै एकजना प्रोग्रामरले आफ्नो डायरीमा चाहिँ सोर्स कोडको एउटा जुन चेन अफ कमान्ड मेन्टेन गर्ने गरी जुन किसिमको बनाइराखेको हुन्छ नि स्केचहरू हुन्छ नि, त्यो आफैमा पनि सोर्स कोड हो। ती कम्पाइलेसनहरूले नै काम गरिराखेको हुन्छ। त्यसलाई रियलाइज मात्रै कम्प्युटरमा गएर गर्यो, तर मेन फर्म चाहिँ त्यही हो। त्यो हिसाबबाट चाहिँ सोर्स कोडको कुरा। अब के छन् त? ट्रेडमार्क्स, पेटेन्ट्स, कपिराइट, राइट्स इन पर्फर्मेन्स। बेसिकली यी एरियाहरूमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको हामी कुरा गर्छौँ। ट्रेडमार्क, माइक्रोसफ्ट गोलो आर भनेको छ पछाडि। आर भनेको रजिस्टर्ड। ट्रेडमार्क यदि कसैले दर्ता गर्दैन भने उसको हुँदैन। जस्तो रिसेन्टली एउटा तपाईँले वर्ल्डिङको प्रमोसनल कन्टेन्टहरू कसैले हेर्नु भएको छ, याद छ? यसमा वान वर्ल्ड वान इन्टरनेट भन्ने छ। वर्ल्डिङको झन्डै सेम छ। हजुर, वान वर्ल्ड वान लिङ्क भन्ने छ होइन? एकदमै सिमिलर भयो भएन? वान वर्ल्ड वान लिङ्क, वान वर्ल्ड वान इन्टरनेट, अलमोस्ट रिजेम्बल्ड होइन? एकपटक एउटा मुद्दा मैले हेरिराखेको थिएँ। म त्यतिखेर जुनियर लयरको रूपमा हेरिराखेको थिएँ। के थियो भने यो हुलासको बिस्कुट छ नि, हुलासको बिस्कुटको रङ कस्तो हुन्छ? कोकोनट बिस्कुटको येल्लो। अनि त्यसपछि त्यसमा के हुन्छ? एउटा नरिवलको रुख यसो ट्याक्क परेको हुन्छ होइन? अनि त्यसपछि कोकोनट फ्याक्क परेको हुन्छ होइन? त्यो दुई टुक्रा भएको ट्याक्राक्क लाएर नापेर हिसाब गरेर जस्तो होइन? अनि त्यसपछि इन्ट्रेस्टिङ छ यो। हामीले यो मुद्दा अर्को एउटा पशुपति कि कुन कम्पनीले पनि सेम खालको ऱ्यापर
प्रयोग गरेर चाहिँ पशुपति कोकोनट भनेर चाहिँ प्रयोग गर्दो रहेछ। पशुपति जस्तो लाग्छ है मलाई, इफ आइम नट रङ। अनि मुद्दा भएकै दिन अदालतभन्दा यतापट्टि चिया बिस्कुट हामी खाँदै थियौँ। आफूलाई त ब्रान्ड कन्सियस भयो, हुलासको चाहिँ कोकोनट बिस्कुट त दिनुहोस् त भने मैले लिएँ। खाइसकेपछि मात्रै थाहा भयो कि त्यो हुलासको होइन रहेछ कि, त्यो अर्कै रहेछ। जसमा हामी च्यालेन्ज गरिरहेको छौँ नि, हामीले त्यो ऱ्यापर राख्यौँ। बहसको बेलामा हामीले त्यो भन्यौँ पनि। हामी जो लयर त्यही विषयमा मुद्दा लडिराखेको छ त्यसले त याद गरेन भने, याद गर्न सकेन भनौँ न, ऊ समेत त झुक्कियो भनेपछि हुलासको बिजनेस सबै त्यसले खाएन। सिमिलर घटना अर्कोपटक मैले आफै पनि फेरि फेस गरेँ। के थियो भने मलाई एउटा रियल दिनु न भने मैले, होइन। अनि त्यसपछि दिनेले रियो दिएछ। मलाई त्यो दिन एकदमै सन्चो नभएर एकदम रिङ्गटा लागिराखेको जस्तो कारणले गर्दाखेरि केही जुस टाइपको खाउँ भनेर मागेको थिएँ। रियल केस हो, दुइटै रियल केस हो। अनि त्यसपछि मैले पाइप यसो घुसाएको मात्रै के थिएँ, मलाई यसो गर्दाखेरि त नजिक आयो नि त। अनि त्यसपछि मलाई याद भयो कि रियो हो। साँच्चै मैले के मागेँ, रियो हो। तपाईँ के दिनुभयो? उही त हो नि, होइन। मैले रियलै मागेँ। यदि तपाईँसँग रियल छ भने मलाई रियल दिनुहोस्, होइन भने मलाई पैसा फिर्ता दिनुहोस्, रियल तपाईँ राख्नु। मैले झगडा गरेर पैसा फिर्तै दिएँ, रियली। त्यस कारणले यहाँ किन मेरो पर्सेप्सन त के हो, यो इन्टेलेक्चुअल प्रपर्टी हो रियलको। रियललाई ट्रस्ट गरेँ हो नि त मैले रियललाई ट्रस्ट गरेको होइन नि। इन्टेलेक्चुअल प्रपर्टी अथवा ट्रेडमार्क किन छ भने नि पिपलको ट्रस्टसँग पनि जोडिएको छ। पिपलको ट्रस्टसँग पनि जोडिएको छ। त्यस कारणले गर्दाखेरि इनोभेटर र कन्ज्युमर दुईटा बिचको कनेक्सन, इस्टाब्लिस्ड कनेक्सनलाई एड्रेस गर्नको लागि पनि इन्टेलेक्चुअल प्रपर्टी जरुरी छ। कन्ज्युमर र इनोभेटरको, क्रिएटरको चाहिँ जुन रिलेसन छ नि, इस्टाब्लिस्ड रिलेसन छ, त्यसलाई मेन्टेन गर्नको लागि पनि यो जरुरी हुन्छ। त्यसपछि ट्रेडमार्क भनेको के हो? बाहिर एपरेन्टली देख्दाखेरि फलानो फलानो हो भनेर देख्ने कुरा हो। अब प्याटेन्ट एक्सक्युज मी, प्याटेन्ट के हो? प्याटेन्ट रजिस्टर गर्ने भन्यो भने तपाईँहरूको दिमागमा के आउला? उहाँले प्रोसेस भन्नुभयो। यो हामीसँग एउटा कानुन छ, पेटेन्ट, ट्रेडमार्क एन्ड डिजाइन एक्ट 2022। त्यो भन्ने बित्तिकै पेटेन्ट र डिजाइन त छुट्टिएको होइन भने किन त्यसरी एनकै नाम राख्नु पर्थ्यो? आइडिया क्रिएसन हो कि इनोभेसन हो? What is creation then? Which comes first? Innovation or creation? Patent भने के हो? प्याटेन्टली यो देखिन्छ भनेर भन्छौँ नि हामी। एपरेन्टली नै यस्तो देखिएको भने हो नि प्याटेन्ट भनेको, हैन? तर हामी बुझ्दा के हुन्छ नि, उसको जुन बिजनेस कन्सेप्ट छ त्यो गोप्य हुन्छ। उसको कोकाकोलाको फर्मुला प्याटेन्ट हामीलाई थाहा छ छैन? अरू कसैलाई थाहा छ छैन? इज इट प्रोटेक्टेड? यस, इट इज प्रोटेक्टेड। प्याटेन्ट शब्द चाहिँ प्याटेन्ट देखिने हो यसको अर्थ, तर प्याटेन्ट अन्तर्गत दर्ता भएका चिजहरू चाहिँ देखिँदैनन्। फेरि प्याटेन्ट र कपिराइट कहाँ डिफर गर्छ? कपिराइट क्रिएसनमा लाग्छ। यदि कुनै वस्तु, कुनै
प्रोडक्सन त्यो क्रिएसन हो भने त्यो कपिराइट हो, त्यो इनोभेसन हो भने त्यो पेटेन्टमा जान्छ। इन मोस्ट अफ द केस सफ्टवेयर आर क्रिएसन नट एन इनोभेसन भन्न सक्छौँ सक्दैनौँ। एभाइलेबल प्लेटफर्मलाई नै हामीले रिसाइकल गरेर, रिसर्च भने के नयाँ कुरा होइन, रिसर्च भएको कुरा खोज्ने। हेर्नुहोस् डेफिनेसन हेर्नुहोस्, इन्टरनेसनल डिक्सनरी हेर्नुहोस्, रिसर्च भनेको भएको कुरालाई खोज्ने हो, हराएको कुरालाई हो कि रहेको कुरालाई हो। रिसर्चको काम त्यो हो। तपाईँले के गर्नुहुन्छ? रिसर्च गर्नुहुन्छ, विभिन्न कोडहरू कसरी रहेका कोडहरू आखिर जाने त 0 र 1 नै त रहेछ नि हैन। भन्न खोजेको चाहिँ क्रिएसन चाहिँ कपिराइट हो, इनोभेसन चाहिँ अर्को राइट्स इन पर्फर्मेन्स। राइट्स इन पर्फर्मेन्स भनेको चाहिँ के हो भने जस्तो मैले बिजनेस लको क्लासमा पढाउँदाखेरि कहिलेकाहीँ भन्छु कि अमिताभ बच्चन एक्टर हामी सबैले चिन्छौँ, सायद नचिने कोही नहोला। उसको छोरा अभिषेक बच्चन दुइटै एक्टर। मैले अमिताभ बच्चनलाई फिल्म खेल्न भनेर चाहिँ साइन गराएँ हैन। अमिताभ बच्चन बिरामी भयो, अब अभिषेकलाई खेल्नु त कुरो भएन। सर्टन असाइनमेन्ट यस्ता हुन्छन् कि जो ट्रान्सफर गर्न सकिँदैन। स्पेसिफिक पर्फर्मेन्स नै हुन्छ, स्पेसिफिक पर्फर्मेन्स चाहिन्छ। कुणाल गान्जावालाले गीत गाउने भनेपछि कुणाल गान्जावालाले नै गाउनु पर्यो। मेरो दाइ वकिल हुनुहुन्छ, लाइसेन्स होल्डर हुन्छ, तर मैले गएर बहस गर्ने कुरा दाइले गर्न सक्नुहुन्न नि। वकिल त वकिलै हो नि हैन। एउटा सफ्टवेयर डेभलपर र अर्को सफ्टवेयर डेभलपर दुईटा टेबलमा बस्यो भने दुईटाले उही काम गर्न सक्दैनन्। एउटाले इन्टरनेटमा बसेर लाखौँ कमाउला, अर्कोले अन्यथा नमान्नु पोर्न हेरेर पाला हैन। पर्फर्मेन्सको हिसाबबाट हेर्ने हो भने चाहिँ कसैको स्पेसिफिक क्यापेसिटी छ, स्पेसिफिक उसको नलेज छ र उसले त्यो स्पेसिफिक नलेज उसको प्रोटेक्ट गर्नको लागि चाहिँ जस्तै ड्रामा, त्यसपछि स्टेज सोहरूमा चाहिँ यो पर्फर्मेन्सको इस्यु अलिक बढी आउँछ। एउटै ड्रामा जसले पर्फर्म गर्दा पनि हुन्छ भन्ने पनि होला कहिलेकाहीँ, होइन मेरो ड्रामा अरू कसैले पर्फर्म गर्न पाउँदैन भन्ने पनि होला। त्यसै कारणले गर्दाखेरि स्पेसिफिक पर्फर्मेन्स जुन एक्टिङ, सिङ्गिङ, तिनीहरू चाहिँ स्पेसिफिक पर्फर्मेन्सका एरिया हुन् र उनीहरूको त्यो क्वालिटीलाई पनि हामीले प्रोटेक्ट गर्नुपर्छ। उनीहरूको चाहिँ जस्तो राइटरले लेख्ने ड्रामा, तिनीहरू पनि क्रिएसन हुन्। यो हुन त अघि नै हामी छलफल गऱ्यौँ, यो कहाँबाट सुरु हुन्छ? माइन्डबाट सुरु हुन्छ। इन्टेलेक्चुअल प्रपर्टी कम्स फ्रम माइन्ड, कोइला कम्स फ्रम माइन्ड। कोइला कहाँबाट आउँछ? खानेबाट आउँछ होइन, तर यो माइन्डबाट आउँछ। माइन्डबाट आएर माइन्डमा त्यसै त हो, दिमागमा आइरहेछ, मैले भिजुलाइज गरिरहेको छु। इज इट प्रोटेक्टेड? यस्तो दामी सफ्टवेयर मेरो दिमागमा छ, अर्कोले फ्याट लिएर आएर चाहिँ देखाइदिइहाल्यो, मेरो दिमागमा पहिल्यै थियो नि भनेर जाने कि नजाने। कुनै पनि इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सनको लागि चाहिँ प्रोसेस हुन्छ। फर्स्ट इट कम्स इन माइन्ड, देन कम्स आउट फ्रम माइन्ड एन्ड रिफ्लेक्टेड इन सर्टन अब्जेक्ट्स। कथा एकदम राम्रो थियो, दिमागले सोचेको सोचै थियो, तर कथा मैले लेखिनँ,
भने त्यो मेरो माइन्डको जुन सोचाइले केही अर्थ राख्दैन। जब आउँछ र पब्लिक डोमेनमा जान्छ, मैले किताब त लेखेँ, ल्यापटपमा लेखेँ, त्यो कहिले कसैलाई सेयर पनि गरेन, बजारमा पनि गएन, प्रेसमा पनि गएन, मेरो ल्यापटपमा बसिराख्यो एउटा कथा। त्यस्तै कथा चाहिँ अर्कोले छाप। एकपटक म पढ्दै थिएँ ल स्टुडेन्टको रूपमा, त्यतिखेर म पत्रकारिता गर्थेँ। मैले नाम लिउँ कि नलिउँ, यो बाहिर आएको कुरा त्यो सत्य भएको कारणले गर्दाखेरि मैले नाम लिएँ। सामान्यतया कतिपय केसमा हामी नाम लिँदैनौँ। मोहन भुसालको एउटा एल्बममा एउटा गीत रहेछ, कहिलेको भने 2002 तिरको कुरा हो। अनि त्यसपछि एकजना मान्छे लमजुङतिरबाट मोहन भुसालले त मेरो गीत चोरेर गायो भनेर उजुरी गर्न आयो। म ल स्टुडेन्ट पनि, पत्रकारिताको पनि मान्छे, त्यो मान्छे म कहाँ आइपुग्यो। अनि त्यसपछि अरूसँग पनि भयो। कुरा गर्दै जाँदाखेरि हो रहेछ, गोर्खापत्रमा शनिबार अङ्क हुन्छ नि, कविता सविता यस्तै यस्तै हुन्छ नि, शनिबार 15-20 वर्ष अगाडि छापिएको कविता गीत चाहिँ अब त्यो अर्कैको नाममा लिरिक्स फलानाको भनेर चाहिँ आएछ। यदि त्यही कुरा गोर्खापत्रमा फलाना बेलामा छापिएको भनेर भन्न नसकेको भए के हुन्थ्यो? अर्को हुन्थ्यो। फलानो मितिमा चाहिँ छापिएको थियो, आफ्नो गीत आएको त गोर्खापत्रमा आएको त कटिङ गरेर सजाएर राखिन्थ्यो नि पहिला। अब आजकल पनि आफ्नो कन्टेन्ट कन्ट्रिब्युसन राखिन्छ, आजकल सजिलोसँग राखिएला। पहिला चाहिँ हार्ड कपी नै एक्सेस गरेर राखिन्थ्यो। अनि त्यो केसमा मोहन भुसालले एक्सेप्ट गर्यो, मेरो लिरिसिस्टको बदमासी रह्यो, तर एल्बमको एज अ होल हिसाबबाट चाहिँ मैले चाहिँ यसमा ओनरसिप लिन्छु, अब के गर्ने भन्ने भयो। त्यसो भने अब आइन्दाको एल्बममा गीतकार फलाना भनेर लेख्ने, यतिन्जेलको पारिश्रमिक उहाँलाई दिने होइन, अहिले बजारमा भएको एल्बम जति सबै उठाउनुपर्छ भनेर भन्न थाल्यो जो रियल गीतकार हो होइन। अनि त्यसपछि त्यो चाहिँ के भयो भने मार्केटमा कहाँ कति पुगेको छ याद छैन, त्यो पाटो चाहिँ नमानिदिनु होला। बरु तपाईँलाई फाइनेन्सियल इकोनोमिक अघि हामीले कुरा गऱ्यौँ नि, जस्टिफिकेसन इकोनोमिक हिसाबबाट एड्रेस गरौँला भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कुनै पनि इन्टेलेक्चुअल माइन्ड मात्रै भएर हुँदैन, त्यो प्रोसेसमा आउनुपर्छ। त्यो प्रोसेसमा आएर पब्लिक डोमेनमा आइसकेपछि अनि बल्ल त्यसको हुन्छ। अहिलेको सोर्स कोडको केसमा चाहिँ यदि यो इन्टेलेक्चुअल प्रपर्टी हो, यदि यो क्रिएसन हो भने किन कपिराइट रजिस्ट्रारको कार्यालयमा दर्ता नगरेको भन्ने प्लिडिङ आयो विपक्षी वकिलहरूको। अरे बाबा चाहिँदैन। क्रिएट गरेको जुन कन्टेन्ट हुन्छ, जुन क्रिएसन हुन्छ, कपिराइट एक्टले के भन्छ? इट्स प्रोटेक्टेड। तिमी दर्ता गर दर्ता नगर होइन, बट यु हेभ टु इस्टाब्लिस इट वाज योर क्रिएसन। मेरो क्रिएसन हो भनेर इस्टाब्लिस गर्ने आधारहरू के त? द्याट इज पब्लिक डोमेन। जब पब्लिक डोमेनमा आएको छ, कहीँ न कहीँ रिफर भएको छ, जस्तै अघिको सफ्टवेयर 62 सालमा पहिलोपटक फलानु सहकारीले खरिद गरेको भ्याट बिल छ, भ्याट बिल फेब्रिकेट गर्न मिल्छ? मिल्दैन। इट इज प्रिज्युम्ड। हुनसक्ला भ्याट बिल फ्रड पनि हामीले भेटेका छौँ, तर प्रिज्युम्ड। अनि उसँग कन्ट्र्याक्ट छ 62 सालमा, आज 70 सालमा आएर डिबेट भएको छ भनेपछि इट्स अलरेडी इन पब्लिक डोमेन। त्यो हिसाबबाट चाहिँ सफ्टवेयर त्यो केसमा चाहिँ कोर्टले पनि कपिराइट प्रोटेक्टेड हो र उसैको हो भन्ने कुरा चाहिँ भनेको छ। तपाईँहरू सुन्नुभएको पनि होला, इन्फो डेभलपर्सको केस हो यो इन्फो डेभलपर्सको फिन्सिस भन्ने सफ्टवेयरको केस हो। यदि त्यो अब कन्टेन्टलाई यदि जसले बनाएको छ उसले चाहिँ नि तपाईँको
कपिराइट रेजिस्टरमा गएर दर्ता नगरेको अर्कोले दर्ता गरे भने चाहिँ के? अर्कोले दर्ता गर्दैमा पनि पुग्दैन होइन, तर अर्कोले दर्ता गरेको चाहिँ मेरोभन्दा पछि हो, इन्टेन्सनल रेजिस्ट्रेसन हो भनेर चाहिँ प्रुभ गर्ने दायित्व मेरो हो फेरि। अब किनभने आई वाज अलरेडी डिस्ट्रिब्युटिङ सेलिङ भनेर चाहिँ त्यतिखेर डिबेट हुन्छ र त्यो डिबेटमा चाहिँ प्रुभ गर्न सकियो भने आफ्नो उसमा हुन्छ। जस्तो पेटेन्ट र ट्रेड सेक्रेट, सोर्स कोडको कुरा गर्दाखेरि चाहिँ सोर्स कोडदेखि हामीले देख्दैनौँ। सोर्स कोड हामीले कुनै सफ्टवेयर हेर्दाखेरि देख्छौँ देख्दैनौँ। लाइसेन्स जसले लिन्छ लाइसेन्स एग्रिमेन्ट थ्रु उसले सोर्स कोड देख्छ देख्दैन। म जस्तो एउटा कानुन व्यवसायीले होइन सोर्स कोड कहाँ हो के छ कसरी राखेको छ होइन, चलेन भने मैले त फोन गर्ने हो। अनि त्यसपछि रिभर्स इन्जिनियरिङको पाटो छ कि के को पाटो छ उसैले जान्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि सोर्स कोड चाहिँ यो क्लोज कन्टेन्ट हो। क्लोज कन्टेन्ट भएको कारणले गर्दाखेरि यो ट्रेड सेक्रेटमा जानु पर्थ्यो र ट्रेड सेक्रेटमा नगइकन यो कपिराइट अन्तर्गत आएको कारणले गर्दाखेरि यो क्लेम पुग्दैन भन्ने पनि अर्को प्लेडिङ थियो। अब वाट इज ट्रेड सेक्रेट एन्ड वाट इज सोर्स कोड? ट्रेड सेक्रेट भनेको क्रिएसन हो वा होइनसँग जोडिँदैन हैन। ट्रेड सेक्रेट भनेको चाहिँ उसको ट्रेडको चाहिँ एडभान्टेज लिनका लागि आएका कुराहरू हुन्। तर त्यो पनि त्यसै त कन्फिडेन्सियल अथवा सेक्रेटको रूपमा रहेन होला। त्यस कारणले गर्दाखेरि त्यो पनि कपिराइट हो। ट्रेड सेक्रेट भन्दैमा त्यो सेक्रेट रूपमा राखेको चाहिँ साँचो लगाएर राखेको चिज मात्रै होइन, त्यो पनि इन्टेलेक्चुअल प्रपर्टी नै हो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि चाहे त्यो ट्रेड सेक्रेट होस् चाहे त्यो सोर्स कोडको मात्र इस्यु होस् त्यो चाहिँ क्रिएसन नै हो। त्यस कारणले गर्दाखेरि त्यसमा इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्टेड हुन्छ भन्ने खालको चाहिँ इन्टरप्रिटेसन भएका छन्। अनि अर्को अघि पनि मैले भने ट्रेडमार्क चाहिँ दर्ता भएकै हुनुपर्छ। यदि कसैले विन्डोज 8 भनेर यहाँ जुन किसिमको देखिएको छ अथवा डेलको जस्तो चाहिँ यता फर्केको जस्तो गरेर आएको छ भने दर्ता गरेपछि दर्ता गरे सक्यो। जस्तै केएफसी भन्ने इन्टरनेसनल चेन रेस्टुरेन्ट छ काठमाडौँमा पनि, त्यो बिजुली बजारको पुल भन्दा यतापट्टि केएफसी भन्ने थियो, यहाँ पनि छ ए है। अब यहाँ केएफसी दर्ता भयो भने त्यो केएफसीले केएफसी भनेर राख्नु पाउने कि नपाउने? अथवा यहाँ केएफसी भनेर चाहिँ एउटा चर्चित रेस्टुरेन्ट छ, अघि नै भने त्यही चेन हो, मानौँ त्यही चेन छ भने अर्को चेन आउनको लागि चाहिँ पाउने कि नपाउने त? मान्छेलाई त झुकाउने भयो नि त। केएफसी जाउँ भन्दाखेरि दरबारमार्ग जाने हो कि बिजुली बजार जाने हो त? थोप्लो भएको केएफसी हो कि थोप्लो नभएको केएफसी हो? त्यस कारणले गर्दाखेरि यदि उस्तै किसिमका सुनिने त्यस्तै किसिमको लाग्ने चाहे त्यो वर्डको उसमा होस् चाहे त्यो डिजाइनमा होस् त्यस्तो चाहिँ गर्न पाइँदैन ट्रेड नेम दर्ता गर्दाखेरि भन्छ कि। जस्तो म आफैले रिपोर्टिङ गर्दाखेरिको चाहिँ एउटा केस भने मैले कुरमुरे र कुरकुरे। कुरमुरे र कुरकुरे हाम्रो बाबाआमालाई दिने भने छुट्याउँदै छुट्याउनुहुन्न। हामीले हेर्ने भने टेस्टबाट पनि छुट्टिन्छ। कुरकुरेको टेस्ट र कुरमुरेको टेस्ट एकदम भास्ट डिफ्रेन्स छ यदि त्यसलाई इन्टरलाइज गरेर हेर्ने हो भने। तर अर्डिनरी कन्ज्युमरले झुकिन्छ। अब त्यस्तै कुरा तपाईँहरूको बिजनेसमा जोडिन्छ कि जोडिँदैन? हामीले अघि सोर्स कोडको डेभलप गर्दाखेरिको प्रोग्रामको सफ्टवेयरको कुरा गरिरहेछौँ।
त्यो त मेहनतको कुरा प्रोटेक्ट भयो अब त्यो बाहेक पनि तपाईँहरूले ध्यान दिनुपर्छ कि पर्दैन जस्तै एउटा हिजो मात्रै एकजना साथीसँग कुरा भइरहेको थियो एउटा कम्पनी खोल्न खोजेको आइटी रिलेटेड कम्पनी खोल्न खोजेको सफ्टटेक भन्यो भने इन्डियामा कतै छ फलानु टेक भन्यो भने मलेसियातिर छ इन्फो जोड्यो टेक जोड्यो यस्तै यस्तै जोड्यो यसो हेर्दै जाँदाखेरि त अर्कैको हुँदो रहेछ यहाँ त्यतातिर अनलाइनमा नगइकन गऱ्यो भने त कम्पनी राष्ट्र कार्यालयले मलेसियाको कम्पनीको के हेरेर बस्थ्यो र तर भोलि हामीलाई काम गर्ने बेलामा त प्रब्लम आउन सक्छ नि जस्तै मेरो एउटा kccs.com.np भन्ने एउटा डोमेन थियो काठमाडौँ सेन्टर फर साइबर स्टडिज भन्ने kccs.com भन्ने पनि रहेछ kccs.com भन्ने चाहिँ जापानको एउटा कम्पनी रहेछ हैन अब .com बिजनेसमा गइसकेपछि यो नाम आफैमा पनि च्यालेन्ज हुन्छ प्रपर्टी हो त्यो नाम आफैमा प्रपर्टी हो baburam.com baburam.asia it's a property this is also intellectual property domain name के हो साइबर स्पेसको घर ठेगाना काठमाडौँ महानगरपालिका वडा नम्बर 10 फलान ठाउँ भने जस्तै साइबर स्पेसको चाहिँ ठेगाना के हो www.baburam.com यो विषयवस्तु पनि एकदमै च्यालेन्ज भएर आएको छ रिसेन्टली 1 महिनामा 2टा डोमेन नेम डिस्प्युटको मेजर इस्यु मैले काठमाडौँमा हेरेँ देखेँ आफूले डोमेन नेम रजिस्टर गरेर चलाइरहेछ अर्कोले इमेल ह्याक गर्यो त्यसपछि डोमेन नेमको इन्फर्मेसन जति सबै लिएर गयो अनि त्यो इमेलको चाहिँ पासवर्ड चेन्ज गर्यो अनि त्यसपछि ठ्याक्कै त्यो होस्टिङको जुन ड्युरेसन हो नि होस्टिङको र त्यो नवीकरणको ड्युरेसन फाइनल हुने बेलामा अट्याक गरेर रहेछ त्यसपछि त अब काठमाडौँ जिल्लाबाट मुद्दा हालेर चल्नेवाला चाहिँ डोमेन नेम डिस्प्युटमा तपाईँहरूलाई एउटा राम्रो प्रोडक्ट बनाउनु भयो त्यो प्रोडक्टलाई चाहिँ भोलि सेलेबल बनाउनु भयो र त्यो सेलेबल बनाउँदाखेरि चाहिँ अहिले त सर्च भन्ने बित्तिकै त्यो अनलाइन सर्च त हो नि पेस्ट मार्केटिङ होइन त्यतिखेर चाहिँ तपाईँको जुन डोमेन छ त्यो तपाईँको डोमेन इन्टेलेक्चुअल प्रोपर्टी हो त्यो प्रोटेक्ट हुनु जरुरी छ त्यो पनि अर्को एरिया हो जहाँ हामी इन्टेलेक्चुअल प्रोपर्टी र डिजिटल वर्ल्ड साइबर स्पेसको कुरा गर्छ त्यसपछि अर्को एउटा एरिया तपाईँहरू यहाँ टिममा हुनुहुन्छ होला होइन इन्डिभिजुअल मात्रै त कोही हुनुहुन्न कि के छ टिम छ कतिवटा टिम छ 10वटा टिम एटलिस्ट 2जनाको दरले के छ एकजना हुन्छ जस्तो कहिलेकाहीँ के हुन्छ भने नि एउटा कम्पनीमा बसेको 2टा सफ्टवेयर डेभलपर छन् 2टा डिफ्रेन्ट प्रोजेक्टमा काम गरिरहेछ आफूले गरेको प्रोजेक्टको चाहिँ उसले कम्पनी छोडेर गयो केही पनि गरेन सँगसँगै अर्को डेस्कमा बसेकोले चाहिँ जे गरेको थियो नि ती सबै कुराहरू चाहिँ उसले सर्टन हिसाबबाट चाहिँ कपी गरेर राखेको रहेछ अनि अर्को प्रोडक्ट बनायो अब त्यसलाई लले कसरी एड्रेस गर्छ दिस इज पोसिबल एब्सोल्युटली पोसिबल हैन एपरेन्टली हेर्दाखेरि अर्कैले लिएको असाइनमेन्ट चाहिँ त्यहाँ एक्जिक्युट भएको छ मैले त सब ह्यान्डओभर गरेर आएको छु मैले केही पनि गरेको छैन भन्छ उसले त्यस्तो अवस्थामा चाहिँ के छ त त्यहाँ के भयो एउटा अनअथराइज एक्सेस भयो अर्काको डेटाबेसमा एक्सेस भयो एउटा अनअथराइज एक्सेस भयो त्यसपछि अनअथराइज एक्सेसबाट
लिइसकेको कन्टेन्टबाट चाहिँ उसले प्रड्युस गर्यो। यतातिर कपिराइट भायोलेसन भयो, यतातिर थेफ्ट भयो, कन्टेन्टको थेफ्ट हो नि त्यो। अनअथराइज एक्सेस गरेर चोरी गर्यो। त्यो हिसाबबाट हेर्ने हो भने अगेन दिस इज यहाँ कानुन आउँछ। र नेपालको सन्दर्भमा हेर्ने हो भने अनअथराइज एक्सेस माथिको ल के छ, 2 लाखसम्मको जरिवाना, 3 वर्षको जेल अथवा दुवै, 3 वर्षसम्मको जेल, त्यो भनेको 1 दिन पनि हुनसक्छ। 2 लाखसम्मको जरिवाना, त्यो भनेको 1 रुपियाँ पनि हुनसक्छ, अथवा दुवै, प्लस ड्यामेज। जसको जति नोक्सानी भएको छ त्यो भराइदिने। 2 करोड नोक्सानी भएको छ, 2 करोड भराइदिने। द्याट कुड बी पोसिबल। ल इज द्याट। धेरै जतिखेर मान्छे स्टार्टअपको लेभलमा हुन्छ अथवा स्टुडेन्टको लेभलमा हुन्छ, उनीहरूले गर्ने केही लिगल एररहरू छ। लिगल मिस्टेक भन्ने कि अनलफुल एक्ट भन्ने कि, तपाईँहरूलाई युनिभर्सिटीमा अथवा कलेजमा असाइनमेन्ट दिइन्छ, फलानु चाहिँ गरेर लिएर आऊ भनिन्छ। अनि त्यसपछि आफूलाई त केही थाहा नै छैन, अर्काको सारेर लाने हो। एउटा सफ्टवेयर अथवा एउटा एप्लिकेसन बनाएर लिएर भनेपछि भर्खर विद्यार्थीले कहाँ नयाँ बनाउने बित्तिकै त त्यो त व्यवसाय भइगयो नि है। नयाँ बनाउने हो भने त जसले नयाँ बनाउँछ त्यो द्याट्स इनोभेसन। स्टुडेन्ट भनेको त सिकारु हो। त्यसो भने युनिभर्सिटीको लेभलमा सबैले इन्टेलेक्चुअल प्रोपर्टी भायोलेट गरिरहेको छ। अब त्यसपछि सबैलाई जेल पठाउने त त्यसो भए दिस इज भेरी ट्रु। त्यो केसमा चाहिँ के हुन्छ भने नि, यदि कसैले एकाडेमिक पर्पसबाट कुनै प्रोटेक्टेड इन्टेलेक्चुअल प्रोपर्टी कन्टेन्ट प्रयोग गर्छ एकाडेमिक पर्सपेक्टिभबाट भने त्यो अवस्थामा सर्टेन लिमिटमा चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी अथवा कपिराइट एक्जेम्प्टेड हुन्छ। त्यो भएन भने त हामीले, तपाईँहरूकोमा थाहा छैन, हामीहरूकोमा चाहिँ के हुन्छ भने नि, सिलेबस बनाउँदाखेरि नेपालमा नपाइने किताबहरू हुन्छ, रेफरेन्स बुक के। अनि त्यसपछि एकजनाले कहाँबाट लिएर आएको हुन्छ, धडाधड निमामा गयो फोटोकपी गरेर सिँगै किताब किन्न पाइँदैन। तपाईँलाई याद छ कि छैन, 2006-07तिर अक्सफोर्डले नेपालमा एउटा क्याम्पेनै गर्यो। जति पनि अक्सफोर्डका किताबहरू छन्, अक्सफोर्ड क्याम्ब्रिजका किताबहरू छन्, ती फोटोकपी भएको ठाउँहरू सबमा छापा मारेर सबलाई समातेर लिएर गयो प्रहरीले। कुन दिन माइक्रोफिल्म त्यसै गर्छ। द्याट इज पोसिबल, एब्सोल्युटली पोसिबल। मैले जोड्न खोजेको के हो भने एकाडेमिक पर्पसमा पनि त्यो होल किताब होइन के, एउटा च्याप्टर, 4 पेज, कुनै प्याराग्राफ, त्यति मात्रै हो कि। सिँगै लिएर गयो भने त चोरी भइगयो नि। सर्टन पर्पसको लागि सर्टन कन्टेन्ट मात्रै प्रयोग गर्ने लिमिटेड एक्सेप्सन हो त्यो, एब्सोल्युट एक्सेप्सन होइन। जस्तै यो कम्प्युटर लिएर आयो, यसमा सफ्टवेयर छ, अनि त्यसपछि 1 करोड हालेर सफ्टवेयर चाहिँ लाइसेन्स एग्रिमेन्ट लिएको छ, लिएर आएको कामै गरेर त्यसलाई वर्केबल त बनाउनु पऱ्यो। जस्तै अहिले विन्डोजको एक्सपीलाई सपोर्ट नदिने भने होइन, सपोर्ट नदिने भनेको मतलब के, अब त्यो डम्पमै गर्ने त। विन्डोज के अरे माइक्रोसफ्टले सपोर्ट नदिए पनि त्यसलाई फङ्सनल त बनाउनु पऱ्यो। त्यो फङ्सनल बनाउनको लागि फङ्सन गरिराखेको छ भने कहिलेकाहीँ प्रब्लम आयो भने उसले सपोर्ट दिएन त के गर्ने। अब हामीले केही न केही त जोगाड त गर्नु पऱ्यो। त्यस्तो बेलामा चाहिँ
रिभर्स इन्जिनियरिङ भन्छ नि हामी, तपाईँहरूलाई बढी थाहा छ, मैले त शब्द मात्रै सुने। त्यो रिभर्स इन्जिनियरिङ पनि सर्टन लेभलमा चाहिँ अलाउड छ। जुन उद्देश्यले जुन कन्टेन्ट खरिद गरिएको छ अथवा जुन लिएको छ, प्राप्त गरिएको छ, त्यसलाई फङ्सनल बनाउनको लागि गरिने रिभर्स इन्जिनियरिङ चाहिँ इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन हुँदैन। त्यही पर्पसको लागि मात्रै गर्छ। फेरि मैले मेरो ब्याङ्कको लागि मात्रै गरेँ, फेरि त्यो गरेर चाहिँ मैले सबै पाएँ भनेर चाहिँ अरू ब्याङ्कलाई पनि दिन थाल्यो भने नाउ भायोलेसन अफ इन्टेलेक्चुअल प्रपर्टी। त्यो हुँदाखेरि तपाईँहरू जब स्टार्टअप अथवा स्टुडेन्ट हुनुहुन्छ त्यतिखेर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले गरेको जुन कपिराइट लले तपाईँलाई नसमात्नको लागि चाहिँ स्पेसिफिक पर्पस र एकाडेमिक पर्पसमा मात्रै गर्नु पर्यो। त्यसलाई लिएर चाहिँ बिक्री गर्नको लागि अथवा त्यसबाट चाहिँ इन्टरप्रेन्योरियल हिसाबबाट कमाउने हिसाबबाट प्रयोग गर्नुभयो भने चाहिँ गयो। फेरि पुलिसले लिएर जाने केस हो यो कपिराइट भन्ने बित्तिकै, यो क्रिमिनल केस हो। साइबर क्राइम र कपिराइट क्रिमिनल केस हो। स्टेट पार्टी हुन्छ, प्रहरीमा उजुरी गर्ने हो, प्रहरीले मुद्दा अनुसन्धान गर्ने हो, सरकारी वकिलले लड्ने हो। त्यस कारणले गर्दाखेरि राज्य लागेपछि त के गर्न सकिन्छ र? गीत मुभिजहरू अरू वेबसाइटहरूमा राख्छ नि, तर फ्रीमा राखे पनि त्यसमा चाहिँ के? मैले अघि पनि भने, कसैले कपी लेफ्ट गरेको हुन्छ, कसैले कपी प्रोटेक्ट गरेको हुन्छ, सी राइट लेफ्ट। यदि लेफ्ट गरेको सी चाहिँ लेफ्टतिर घुमेको छ भने जति प्रयोग गर्दै हुन्छ। सी राइटतिर यसरी फर्केको छ भने चाहिँ नो यु क्यानट। यदि मैले मेरो प्लेटफर्ममा के भने यी सबै कन्टेन्ट प्रयोग गर है भनेर चाहिँ मैले भनिदिएँ भने यु क्यान युज, अदरवाइज नट। यदि मैले केही पनि भनेको छैन भने त्यस्तो अवस्थामा चाहिँ केही पनि नभन्नु भनेको अलाउ गर्नु होइन, अलाउ गर्नु बाहेक बाँकी चाहिँ अलाउ नगर्नु हो। एउटा इन्ट्रेस्टिङ केस यो वेबसाइट डिजाइनिङको सन्दर्भमा झरना बज्राचार्य रिसेन्टली न्युजमा छिन्। उनले एउटा आफ्नो वेबसाइट बनाउनु मन लाग्यो, झरनाबज्राचार्य.com। झरना भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ? संसारभरि फल्स, विच फल्स? नियाग्रा फल्स। उसलाई चाहिँ नियाग्रा फल्सको कुनै एउटा पर्टिकुलर फोटो राख्नै पऱ्यो अरे। म झरना त्यो चाहिँ राख्नु पऱ्यो। विथ ड्यु रेस्पेक्ट टु हर है, उनको त्यो इनोसेन्स हो। अनि त्यसपछि वेबसाइट डिजाइनरले के भन्छ भने त्यो फोटो अनलाइनमा भेटेको मतलब यो होइन कि मैले तिम्रो वेबसाइटमा चाहिँ झरना बज्राचार्यको वेबसाइटमा रिफ्लेक्ट गरौँ, युज गरौँ भनेर उसले अलिक धेरै नै भनिसकेपछि अनि बल्ल भएन रे कोट अनकोट। अर्थात् गुगलमा भेटिएका जति सबै फोटो चाहिँ हामीले अर्को ठाउँमा प्रयोग गर्न सक्दैन। गुगलमा भेटिएका सबै अर्काको रिसोर्स हामीले प्रयोग गर्न सक्दैनौँ। प्रयोग गर्नको लागि खुला छोडिएको भनेर डिक्लेयर गरिएका बाहेक कपिराइट प्रोटेक्टेड हुन्। त्यो चाहिँ तपाईँहरूको लागि मूल मन्त्रै होस्। किनभने मान्छे चाहिँ एज अ टेक्निसियन चाहिँ गर्ने गल्ती यो हो। थियो त वेबसाइटमा भेटाइ राखिदिएँ, नो इट्स नट। त्यो वेबसाइटमा राखेको हो तपाईँको एन्टरप्रेन्योरल पर्पसको लागि हो र होइन नि? त्यस कारणले गर्दाखेरि इन्टरप्रेन्योरल युज र नन इन्टरप्रेन्योरल युज भेरी डिस्टिङ्क्ट। कपिराइटको अथवा इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ एक्सेप्सन अथवा हामीले हेर्नुपर्ने कुराहरूमध्ये चाहिँ यदि त्यो इन्टेलेक्चुअल त्यो कमर्सियल युजमा छ, इन्टरप्रेन्योरल युजमा छ भने त्यसलाई त्यो प्रोटेक्टेड हुन्छ
र अर्कोले प्रयोग गर्न सक्दैन। तर कहिलेकाहीँ पब्लिक एट लार्जको इन्ट्रेस्टमा अथवा एकाडेमिक पर्पसमा चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ कपिराइटका केही डाइमेन्सनहरू छन्। एउटा इकोनोमिक राइट्स भयो, अर्को मोरल राइट्स। अघि त्यो एल्बममा गीतकार फलानो भनेर चाहिँ उल्लेख गरिएको कुरा त्यो उसको मोरल राइट्स हो हैन। उसलाई दिने रकम चाहिँ उसको इकोनोमिक राइट्स हो। र इकोनोमिक राइट्स सर्टेन लेभल पछि सिज पनि हुन्छ। जस्तै लियो टल्स्टयको वार एन्ड पिस सुन्नुभएको छ? कुनै एउटा लेखकको 300 वर्ष अगाडि लेखेको चाहिँ उपन्यास हामी भेट्छौँ नि 200 रुपियाँ 150 रुपियाँ 50-70 रुपियाँसम्ममा नोभेलहरू पाउँछौँ। तर अस्तिको हरिवंश आचार्यको चाहिँ चिना हराएको मान्छे 500 रुपियाँ। त्यो छाप्नेलाई त 500 रुपियाँ पर्ला त पर्दैन नि त, नपर्न सक्छ। जेम्स अर्वेलको चाहिँ त्यो एनिमल फार्म भन्ने किताब अहिले कसरी छाप्ने भन्यो भने सानो किताब छ 50 रुपियाँ छाप्छ। त्यस कारणले गर्दाखेरि इन्टेलेक्चुअल प्रपर्टीको एङ्गलबाट कपिराइटको एङ्गलबाट हेर्ने हो भने कुनै पनि लिटरेरी कन्टेन्ट छ, कुनै पनि त्यस्तो खालको सिर्जना छ, साहित्य छ भने त्यसको चाहिँ इकोनोमिक राइट्स सर्टेन लेभल पछि सिज हुन्छ। तर उनीहरूको मोरल राइट्स कहिल्यै सिज हुँदैन। जेम्स ओरवेलको चाहिँ उसलाई लियो टल्स्टयको अघि मैले रिफर गरेको चाहिँ वार एन्ड पिसलाई बाह्रमाले लेखेको भने चाहिँ कहाँ पाइयो त? उसको त 200 वर्ष अगाडि गयो, कहाँ हुन्छ भनेर कहाँ पाइयो? पाइएन नि। त्यो उसैले लेखेको हो, मात्रै के हो भने रिप्रोड्युस गर्नको लागि नयाँ नोभल छाप्नको लागि चाहिँ पब्लिसरले त्यो गर्नु परेन। त्यो आफ्नो ठाउँमा छ। म्युजिकको केसमा चाहिँ के हो? म्युजिकको केसमा पनि त्यो आर्टिस्टिक उसमा त्यो हुन्छ। जस्तो फेरि म्युजिकको केसमा दुई किसिमको, यदि त्यो फक म्युजिक हो भने त्यसको कपिराइटै हुँदैन। लोकगीतको कपिराइट हुँदैन। कसको हो र कपिराइट दिने? घुम्तीमा नआए भन्ने एउटा गीत प्रेमदोज प्रधान कि कसको स्वरमा होइन? अब अनि त्यसपछि त्यो मुङ्लिन झरेसी अथवा यस्तै खालका जुन हुन्छ नि त्यस्ता खालका गीतहरू चाहिँ त फोकलोर हुन्। कसको भन्ने पनि थाहा छैन, त्यस कारण लोकगीत हो नि। त्यो लोकको गीत हो, व्यक्तिको होइन। त्यसको रचयिता नै हुन्न। त्यस्तोको चाहिँ कपिराइट हुँदैन। सिमसिमे पानीमा भन्यो फोल्कलोरको चाहिँ हुँदैन, जुन डिराइभ भएको हुन्छ नि। यदि त्यो उस जो क्रिएटर छ उसको इन्डिभिजुअल क्रिएसन हुनु पर्यो। त्यो कम्पोजिसन चाहिँ लोकगीतको कम्पोजिसन चेन्ज गर्दैमा त्यो लोकगीतभन्दा डेभिड हुँदैन, लोकगीत नै हो। तर कहिलेकाहीँ के हुन्छ भने स्ट्याटिस्टिक्सको एउटा इक्जाम्पल लिउँ। नेपालको जनसङ्ख्या कति? मानव 2,80,79,515 मानव होइन। अनि त्यसपछि नेपालमा ग्रेजुएटको सङ्ख्या कति? मानव 10,05,315। सर्टन नम्बर छ नि, दिस इज फ्याक्ट। तर त्यो फ्याक्टहरू चाहिँ एउटा फ्रेममा आयो, आउँछ नि येलो पेजेस, मोबाइल नम्बर त हो तर एउटा सिस्टममा आयो नि। नाउ द्याट इज अल्सो कपिराइट प्रोटेक्टेड। जब कसैले अघि नै प्रयोग गरे माइन्ड लगाउँछ र प्रोसेसमा आउँछ भने देन आफ्टर द्याट इज प्रोटेक्टेड।
अरू कसैको हो, अरू कसैले प्रोसेसमा लिएर आयो, कसले प्रोसेसमा लिएर आयो भने थाहा छैन, एनोनिमस छ, त्यस्तो अवस्थामा चाहिँ त्यो हुन सक्दैन। इफ द्याट इज अ न्यू कम्पोजिसन देन वी हेभ टु ट्रिट द्याट एज न्यू कम्पोजिसन। न्यू भन्ने बित्तिकै अब त्यो लोकितै रहेन कि, कसैको डिफ्रेन्ट कम्पोजिसन हो भन्ने बित्तिकै त्यो लोकितै रहेन। र उसले के भन्ने हो भने यो मेरो कम्पोजिसन हो भन्ने भयो नि, त्यो मेरो कम्पोजिसन भन्ने बित्तिकै चाहिँ माइन्ड आयो, प्रोसेसमा आयो, अनि त्यसपछि पब्लिक डोमेनमा आयो, अनि कपिराइट प्रोटेक्टेड भयो। जस्तो केही यसलाई पनि रेफरेन्समा लिउँ। इन्डस्ट्रियल प्रोपर्टी इन्क्लुड्स पेटेन्ट्स, युटिलिटी मोडल्स, इन्डस्ट्रियल डिजाइन्स, ट्रेड सिक्रेट्स, ट्रेड एन्ड सर्भिस मार्क्स, जियोग्राफिकल इन्डिकेसन्स, लेआउट डिजाइन अफ इन्टिग्रेटेड सर्किट्स। यिनीहरू इट कुड दिज आर एक्जाम्पल्स अफ इन्टेलेक्चुअल प्रोपर्टी। जियोग्राफिकल इन्डिकेसन्स भनेको के हो त? जस्तो बासमती चामल कहाँ फल्छ? हल्यान्डमा फल्छ? हल्यान्डमा फल्दैन, युएसएमा पनि फल्दैन। बासमती चामल भनेपछि त्यो भारत, नेपाल लगायत यो जुन जियोग्राफी छ नि, यो जियोग्राफीमा मात्रै फल्छ। अनि त्यसपछि त्यसको चाहिँ पेटेन्ट राइट चाहिँ युएसएले दर्ता गरेर हुन्छ। बासमती त्यसो भने त फेरि बासमती चामल हामी रोप्नै पाउँदैन। यो मैले एग्रिकल्चरल हर्टिकल्चरको एरियामा त्यति धेरै जान्न होइन। द्याट इज इट्सेल्फ अ भेरी डिस्टिङ्क्ट इस्यु अफ इन्टेलेक्चुअल प्रोपर्टी। बेसारको चाहिँ पेटेन्ट होइन, बेसार के हो? बेसिकली इट्स अ हब। रघुनाथ मासेलकर भन्ने इन्डियाको एकजना वर्ल्ड वाइड रिनाउन्ड साइन्टिस्ट हुनुहुन्छ। त्यसपछि उहाँको एउटा लेक्चर सुन्ने अवसर पाएको थिएँ फर्चुनेटली। अनि उहाँले एउटा सानो इक्जाम्पल दिनुभएको थियो कि भाइ दे दिलवाले दुल्हनिया ले जाएंगे हेर्नु भएको छ नि तपाईँहरूले। शाहरुख खानले त्यो परेवाला है त्यो धुलोमा टाकटुक टाकटुक गरेर चाहिँ उडाउँछ होइन, याद छ तपाईँहरूलाई? त्यो त्यो बन्दुकले हानेर झारेको चाहिँ परेवालाई चाहिँ अमरीश पुरीले त्यो आउ आउ गर्दै त्यो चारा खुवाएको बेलामा होइन, धुलोमा पनि सर्टेन मेडिकल उ छ। बेसार चाहिँ काटेको ठाउँमा एकदमै राम्रो उपचार हो, घरेलु उपचार हो बेसार। त्यसलाई राम्रोसँग लेप बनाएर काटेको ठाउँ अथवा घाउ अथवा पिलो अथवा त्यस्तोमा प्रयोग गर्यो भने। अब त्यो बेसारको प्याटेन्ट रजिस्ट्रेसन चाहिँ जसले प्याटेन्ट रजिस्ट्रेसन गर्नुपर्छ भनेर पहिला जान्यो तिनीहरूले गर्यो भने। त्यस कारणले जियोग्राफिकल इन्डिकेसन्स भनेको चाहिँ जुन जियोग्राफिकल एरियामा त्यो पाइन्छ अथवा त्यो जुन जियोग्राफिकल एरियाको त्यो हो उसैको हो, त्यो अर्कोले गर्न पाइँदैन। हिमालयजको चाहिँ हामीलाई नै ओनरसिप छ नि, ओनरसिप हुनु पऱ्यो नि होइन। यो एक्जाम्पल चाहिँ त्यो कोकोनट बिस्कुट र रियलको एक्जाम्पल अघि नै दिइसकेको छ। कपिराइटमा के पर्छ त? लिटरेरी, आर्टिस्टिक वर्क्स, म्युजिकल वर्क्स, नोभल, ड्रामा, कथा, गीत लेखेको हिसाबबाट भने। अर्को चाहिँ आर्टिस्टिक वर्क्स भनेको चाहिँ हामीले आर्टहरू हुन्छ, स्केचहरू हुन्छ, फोटोग्राफी पनि पर्ला। अनि म्युजिकल वर्क्स यसमा अभियसली यसमा त्यति धेरै कुरा गर्न पनि नपर्ला। यसमा कतिपय कुराहरू चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट्स प्रोटेक्ट हुने र नहुने हिसाबबाट पनि केही कुरा गरौँ। जस्तो अहिले मैले भने नि एउटा सोले भन्ने फिल्म थियो, त्यसपछि रामगढ की सोले भन्ने एउटा फिल्म आयो होइन। अनि त्यसपछि 3-4 वर्ष अगाडि रामगोपाल वर्मा की आग भनेर आयो। त्यो किन रामगोपाल वर्मा की आग बन्नु पर्यो त्यो फिल्मको टाइटल?
फिल्मको टाइटल अघि मैले अधिवक्ता मेरो नाम होइन भने जस्तै फिल्मको नाम नै रामगोपाल वर्माकी आग। किनभने शोले भन्ने चाहिँ ट्रेडमार्क अथवा फिल्मको नामको रूपमा कसैले रजिस्टर गरिसकेको छ। तपाईहरूले कुनै सफ्टवेयर डेभलप गर्नुभयो, त्यसलाई कुनै एउटा नाम दिनुभयो, लाइक विन्डोज। अब विन्डोजको ठाउँमा चाहिँ माई विन्डोज भनेर चाहिँ अर्कोले सफ्टवेयर लिएर आयो भने विन्डोजको अघि नै भने नि विन्डोजको इमेज त त्यसले लियो, क्याच गर्यो। हामी पशुपति बिस्कुटको कोकोनट बिस्कुट र उसको गोल्छाको उल्लासको होइन, त्यो कुरा चाहिँ प्रोटेक्टेड हुन्छ। अब त्यसपछि रामगोपाल वर्माकी आगमा भित्र कन्टेन्टमा जाउँ। अब कन्टेन्टमा जाँदाखेरि शोले हेर्नु भएको छ तपाईँहरूले? छ, धेरै जसोले शोले हेरेको होला मेरो एजम्सन। शोलेको सबैभन्दा टिपिकल फेमस स्क्रिप्ट के हो भने त्यहाँ एउटा ठुलो ढुङ्गाहरूले घेरिएको एउटा स्पेस छ, त्यहाँ चाहिँ गब्बर सिंहको अड्डा छ, अनि त्यसपछि त्यहाँ पर्टिकुलर क्यारेक्टरहरू छन्। अब चाहे त्यो शोलेको चाहिँ त्यो होस्, चाहे त्यो रामगढको शोले होस्, ठुलो ढुङ्गाहरूको घेरामा चाहिँ त्यहाँ बस्ने अड्डा हुन त जहाँ पनि सक्ने भयो नि, सकेन? एउटा क्यारेक्टर सावा भन्ने मान्छेको नाम छ भने अर्को फिल्ममा पनि सावा हुनसक्छ नि, गब्बर हुनसक्छ नि, होइन? अनि त्यसपछि अर्को के हुनसक्छ, कथामा पात्रहरूको नाम हरि हुनसक्छ, श्याम हुनसक्छ, बाबुराम हुनसक्छ, नारायण हुनसक्छ। मेरो फलाना फिल्ममा फलाना क्यारेक्टर थियो, तैँले पनि यही राखिस् भनेर कहाँ भन्न पाइयो? एउटा फिल्ममा राहुल थियो भनेर अर्को फिल्ममा राहुलै राख्न नपाउने हो र? इन द्याट सेन्स वाट आइम टकिङ अबाउट, कतिपय कुराहरू जुन प्लट हुन्छ नि, त्यो प्लटहरू कथाको जेनरल एस्पेक्ट चाहिँ कपिराइट प्रोटेक्टेड होइन। सेम डायलॉग बड़े बड़े देशों में छोटी छोटी बात होती रहती है। अब त्यो यदि उसले चाहिँ प्रोटेक्ट गर्यो भने अर्को फिल्ममा त्यो हुनै सक्दैन। अघि सोर्स कोडको त्यो मुद्दामा चाहिँ हामीलाई त्यहाँ विभिन्न एङ्गलबाट डिस्कस हुँदाखेरि के कुरा आयो भने तपाईँले कुन प्लेटफर्ममा सफ्टवेयर बनाउनु भयो, तपाईँ के प्लेटफर्म बनाउनुहुन्छ? .net, MySQL, यस्तै C#, PHP होइन? एउटाले PHP मा बनायो भने अर्कोले PHP बनाउनु पाउने कि नपाउने? इट्स अ प्लेटफर्म। दुईटैले PHP मा बनाए पाउँछ। कोअपरेटिभको अकाउन्ट ह्यान्डलिङ गर्न पाउने कि नपाउने? दुईटैले अकाउन्ट ह्यान्डलिङ गर्न नि पाउने। कोअपरेटिभको अकाउन्ट ह्यान्डलिङ भनेको डिपोजिट हो, विड्रल हो, इन्ट्रेस्ट हो, त्यसले पनि त्यही, मैले पनि त्यही। उसले चाहिँ गर्न पाउने, मैले चाहिँ गर्न पाउने, कसरी हुन्छ? बसको क्रममा एयरबस एकातिर छ, एकातिर बोइङ छ। आखिर प्लेन त प्लेन हो नि। बोइङ अमेरिकामा बन्छ, एयरबस फ्रान्समा बन्छ। त्यसो भने बोइङलाई मात्रै दिनुपर्ने भयो। यो फलाना कम्पनीको सफ्टवेयर सब्सटेन्स आउटपुट सिमिलर मात्रै हो, त्यो त बनाउनु पाइहाल्यो नि भन्ने खालको कुरा। ठिक छ, त्यो त भयो। मेरो नाम बाबुराम अर्याल, मेरो जन्मस्थान रत्नगर नगरपालिका वडा नम्बर 8, मेरो बाको नाम बलभद्र अर्याल, मेरो हजुरबाको नाम कमलकान्त अर्याल, मेरो बाको हजुरबाको नाम ईश्वरी प्रसाद अर्याल। संसारको कुनै पनि अर्को खण्डमा त्यही क्रममा मिल्ला त? मिल्दैन नि।
मेरो रत्नगर नगरपालिका वडा नम्बर 8 बैरिया भन्ने ठाउँमा अर्को बाबा नगरवालालाई छैन भनेपछि त्यही ठेगानाको चाहिँ त अर्को त हुने सम्भावनै भएन भने कुनै एकजना मान्छे सफ्टवेयर बनाउन बस्दै गर्दाखेरि लिने रेफरेन्सहरू प्लेटफर्महरू कमन हुन सक्छन् तर एक्ज्याक्ट कोडको प्याटर्न चाहिँ कुनै पनि हालतमा हुँदैन जसरी मेरो 3 पुस्तक सहितको चाहिँ ठेगाना सहितको मिल्दैन मैले लेखेको चाहिँ अक्षर र अर्कोले लेखेको अक्षर मिल्दैन दुईजनाको थम्ब प्रिन्ट मिल्दैन मान्छे मान्छे हो बुढी औँला हो हैन मिल्दैन त त्यसै गरी यसको डेटाबेस यसको डिजाइन होल स्ट्रक्चर चाहिँ हुबहु त्यही लेभलमा मिल्दैन 2% 5% मिल्नु भनेको अलग कुरा हुन्थ्यो 98% 99% सेम मिल्नु 90+ मिल्नु भनेको चाहिँ रेयरेस्ट अफ रेयर केस पनि होइन इम्पोसिबल हो कि हैन तपाईहरुलाई बढी थाहा होला अहिलेसम्म कोडिङ बसे छैन म त्यसकारणले मैले यहाँ जोड्न खोजेको के हो भने there are certain activities which are protected there are certain activities which are not protected बाल्टी विथ पेन कसैले इनोभेसन भन्यो बाल्टी पानीको बाल्टी छाता विथ पेन यदि दुईटा इन्डिपेन्डेन्ट क्यापेसिटीमा रहेका छन् र अलरेडी छन् र तिनीहरूको फङ्सनल हिसाबबाट मात्रै कोलाबोरेसन गराइयो कम्पाइल गरियो भने द्याट इज नट एन इनोभेसन पेनको काम पेनले गर्छ छाताको काम छाताले गर्छ एक ठाउँमा लिएर आएर त्यो डाँठलाई मात्रै पेन बनाइदियो द्याट्स नट एन इनोभेसन एउटा लेभलमा त्यो होला अर्को लेभलमा के होला अर्को लेभलमा कसरी मान्छे मार्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा कसैले केही बनायो अनि त्यसपछि त्यसलाई म अलि समराइज गर्ने यदि कुनै अनलफुल जस्तो एक्ज्याक्ट एक्जाम्पलमा जाँदाखेरि त्यो जुन मान्छेको क्लोनिङको कुरा आयो नि क्लोनिङको कुरा चाहिँ नट एक्सेप्टेड बाई ल मान्छेको क्लोनिङ डलीको क्लोनिङ गर्न सक्यो तर मान्छेको क्लोनिङ गर्न सकेन यदि कुनै साइन्टिस्टले चाहिँ मान्छेको क्लोनिङको कुरा चाहिँ प्याटेन्ट गर्न चाहन्छ र प्याटेन्ट रजिस्टर गर्न चाहन्छ भने त्यो रजिस्टर हुँदैन द्याट मिन्स लफुल अब्जेक्टको लागि मात्रै इन्टेलेक्चुअल प्रोपर्टी प्रोटेक्ट हुन्छ मान्छे मार्ने तरिका भनेर चाहिँ कसैले कपिराइट प्रोटेक्ट गर्न खोज्यो भने मान्छे मार्ने तरिकाको कपिराइट प्रोटेक्ट हुँदैन त्यो हिसाबबाट सर्टन एङ्गलबाट हेर्ने हो भने देयर आर लट्स अफ थिङ टु बी प्रोटेक्टेड एन्ड लट्स अफ थिङ नट टु बी प्रोटेक्टेड नट टु बी प्रोटेक्टेड हुनको लागि चाहिँ जेनरिक हुनु भएन दुईवटा एक्जिस्टेन्समा रहेको लागि कभिङ गरेको मात्रै हुनु भएन हैन अनि त्यसपछि अनलफुल हुनु भएन फ्रिभुलस हुनु भएन एक्जाजरेटेड मात्रै हुनु भएन द्याट मस्ट बी भेरी स्पेसिफिक यदि कुनै पनि स्पेसिफिक छैन भने तपाईहरु सफ्टवेयर कपिराइट को रजिस्ट्रेसनमा लिएर जानुभयो भने टेस्ट हुन्छ वेदर योर अल क्लेम इज प्रुभड अर नट देन ओन्ली इट इज कपिराइट प्रोटेक्टेड केही छ तपाईहरुलाई अरु केही म नेपालको लमा त्यति धेरै छिरिन किनभने कन्सेप्टमा बढी कुरा गरेँ ल भन्ने कुरा चाहिँ अब त्यो प्रोटेक्टेड छ त्यसपछि कसैले चाहिँ इन्फ्रिन्ज गर्यो भने केस चलाउन सकिन्छ यो ट्रेडमार्क डिजाइन तथा पेटेन्ट चाहिँ उद्योग मन्त्रालय अन्तर्गतको चाहिँ उद्योग विभागमा दर्ता हुन्छ र कपिराइट चाहिँ पर्यटन तथा नागरिक उड्डयन संस्कृति समेत छ त्यसमा त्यसकारणले गर्दाखेरि कपिराइट रजिस्ट्रारको कार्यालय छ यो कलङ के अरे कालिका स्थानमा त्यहाँ दर्ता गर्न सकिन्छ दिज आर मेजर पार्ट अफ थिङ र हाम्रो कपिराइट एक्ट प्रतिलिपि अधिकार एन्ड कपिराइट एक्ट 2000 ले के भन्छ भने सफ्टवेयर प्रोग्राम इज अल्सो अ क्रिएसन सिर्जना हो र त्यो सिर्जनालाई चाहिँ
कपिराइट प्रोटेक्सन छ र अरू जुन ट्रेडिसनल हामीले इन्जोय गर्दै आइरहेको अन्य क्रिएसनमा जस्तै गरी उसलाई पनि कपिराइट प्रोटेक्सन छ भन्ने छ र विद्युतीय कारोबार ऐनको दफा 44 ले चाहिँ सोर्स कोड प्रोटेक्ट गर्छ र सोर्स कोड यदि कसैले इन्फ्रिन्ज गर्यो भने कसैले चोरी गर्यो भने त्यसमा चाहिँ अघि मैले सजाएको रेफरेन्स गरेँ प्लिज अनि अब लेट्स से अब मेरो कम्पनी छ हैन प्लिज प्रोडक्ट कम्पनी रेजिस्टर्ड छैन हैन प्रोडक्टको जुन आइडिया मेरो ट्रेडमार्क गर्नु पर्यो र पेटेन्ट रेजिस्टर गर्नु पर्यो पेटेन्ट गर्नु फाइल गर्नु पर्यो कम्पनी रेजिस्टर्ड किन भन्न सकिँदैन यदि कुनै ट्रेड मार्क दर्ता गर्ने हो भने पहिला उद्योग विभागमा दर्ता हुनुपर्छ उद्योग विभागमा दर्ता हुनुभन्दा पहिला कम्प्युटर कार्यालयमा दर्ता हुनुपर्छ अथवा घरेलु उद्योगमा दर्ता हुनुपर्छ प्राइभेट फर्म अन्तर्गत देन ओन्ली यु क्यान क्लेम योर ट्रेड मार्क्स किनभने ट्रेड मार्क भन्ने कुरा रजिस्टर गरेर स्टेटको रिजिमभित्र प्रवेश गर्ने हो कि किनभने यु आर इन्भल्भ इन ट्रान्जेक्सन मोनिटरी इस्यु त्यहाँ आइसकेको छ त्यो हिसाबबाट चाहिँ मोनिटरी कारोबार गर्नको लागि त कसैले व्यक्तिगत रूपमा कारोबार गर्न सक्दैन कारोबार आर्थिक कारोबार गर्नको लागि फर्म दर्ता गर्नै पर्छ हाम्रो परम्परागत हिसाबबाट चाहिँ सानो किराना आदि इत्यादि हिसाबबाट जुन हामी आइराखेका छौँ त्यो परम्परागत मात्रै कुरा हो तर स्टेटले चाहिँ तिनीहरूले पनि प्यानमा दर्ता हुनुपर्छ कुनै पनि आर्थिक गतिविधि चाहिँ प्यानमा दर्ता हुनुपर्छ करमा दर्ता हुनुपर्छ भन्ने छ त्यसकारणले गर्दाखेरि आर्थिक कारोबार जोडिने बित्तिकै त्यो कहीँ न कहीँ दर्ता हुनैपर्छ र ट्रेडमार्कको कुरा गर्ने भने ट्रेडमार्क दर्ता गर्नको लागि उद्योग विभाग जानुपर्छ उद्योग विभागमा जानको लागि यतातिर जानै पर्छ नत्र उद्योग विभाग लिँदैन तर कपिराइटको इस्यु हो भने चाहिँ कपिराइट दर्तै गर्नु पर्दैन फर इक्जाम्पल माइक्रोसफ्ट दर्ता गर्नको लागि जानु पर्यो तर माइक्रोसफ्ट विन्डोजको जुन क्यारेक्टर छ नि त्यो क्यारेक्टर बोकेको जो सफ्टवेयरको लागि चाहिँ जानु पर्दैन यु क्यान सेल फ्रम युर कम्पनी अर वाटेभर त्यो चाहिँ डिस्टिङ्क्ट कुरा हो यी दुईटामा ध्यान दिनुपर्ने याद हुनुपर्ने कुरा चाहिँ त्यो एकदम इम्पोर्टेन्ट पार्ट हो एनी अदर जस्तै म डेभलपर होइन हजुर आइडिया छ डेभलपरलाई हायर गरेँ उसले चाहिँ मेरो आइडियाबाट उसले सफ्टवेयर बनाइदियो होइन अब यदि लाइक त्यो डेभलपरले चाहिँ नि मेरो चिजलाई अघि तपाईँले भने जस्तै फ्रेममा त चेन्ज गरेर अर्कोलाई बेच्यो भने मेरो अधिकार जसले चाहिँ आइडिया लगाएर उसलाई Who is owner of the intellectual property? That is very important part. Thank you very much. Who is owner? म XYZ कम्पनीको मालिक मसँग पैसा छ अनि त्यसपछि मैले स्टाफ हायर गर्छु अनि त्यसपछि स्टाफले पैसा लिन्छ काम गर्छ पैसामा काम गरे हो नि हैन पैसा पाए बापत उसले के गरे हो अर्कोको लागि काम गरिदिएको हो नि समथिङ फर समथिङ गरे हो नि समथिङ लिनको लागि समथिङ सरेन्डर गर्नुपर्छ कन्ट्र्याक्टमा के भन्छ भने कन्ट्र्याक्ट देयर मस्ट बी सर्टन कन्सिडरेसन एन्ड one a consideration for a person is detriment for another person. मैले 5000 रुपैयाँ तिरेर एउटा भ्याक्युम क्लिनर किने भने मेरो लागि पैसा डेट्रिमेन्ट भयो मलाई भ्याक्युम क्लिनर कन्सिडरेसन भयो बेनिफिट भयो भ्याक्युम क्लिनरको विक्रेताले पैसा उसले पायो भ्याक्युम क्लिनर त लुज त गर्यो नि त्यसकारणले गर्दाखेरि रिलेसनसिप महत्त्वपूर्ण कुरा हो यदि कसैले कुनै पर्टिकुलर अब्जेक्टिभ सहित कहीँ काम गर्छ र त्यसमा क्लियरसँग यदि इन्टेलेक्चुअल प्रोपर्टी मेन्टेन गरे के अरे बारेमा मेन्सन गरेको छैन भने जसले इम्प्लोइमेन्ट दियो उसमा जान्छ होइन त्यो उल्लेख गरेको छैन र उसले पैसा पनि लिएको छैन र सँगसँगै तपाईँ र ऊ सँगसँगै बसेर काम गरेको छ भने यु जोइन्टली ओन द इन्टेलेक्चुअल प्रोपर्टी यदि जस्तो फिल्ममा कुनै एउटा कुनै एउटा गीत अवार्ड भयो भने एल्बमले चाहिँ पुरस्कार जित्यो भने फिल्म प्रोड्युसर जान्छ बेस्ट फिल्म अवार्डेड भयो भने प्रोड्युसर जान्छ
किन जान्छ? प्रोड्युसरले चाहिँ लगानी गरे हुन्छ नि, त्यसको लागि उसले चाहिँ पैसा तिरेको हुन्छ, सबैले पैसा तिरेको हुन्छ, त्यसको रिटर्नमा पाएको कारणले गर्दाखेरि त्यो हुन्छ। तर सर्टन एरिया कस्तो हुन्छ भने इकोनोमिक राइट्स चाहिँ लुज गर्यो होला तर मोरल राइट्स चाहिँ लुज गर्दैन। फेरि एउटा सिङ्गरले, एउटा म्युजिक कम्पोजरले इकोनोमिक राइट्स लुज गर्न सक्छ। टी सिरिजलाई उसले उसको इकोनोमिक राइट्स लुज गर्न सक्छ, तर मोरल राइट्सको रूपमा चाहिँ उसले लुज नगर्न सक्छ। इट डिपेन्ड्स अन सर्टन लेभल, कन्ट्र्याक्टसँग डिपेन्डेन्ट हुन्छ। आजकल चाहिँ यो रोयल्टी चाहिँ कुनै पनि सर्जकले रोयल्टी पाउने कुरा चाहिँ उसको इनभायोलेबल उसलाई त्यसबाट हटाउन नसक्ने किसिमबाट चाहिँ त्यो डिफल्ट रूपमा चाहिँ त्यो राइट्स उसलाई आएको हुन्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो। अहिले जस्तो सफ्टवेयरको चाहिँ कपिराइट प्रोटेक्सनको हिसाबबाट कपिराइट रजिस्ट्रेसन गर्न जाँदाखेरि उनीहरूले के भन्ने गरेको हुन्छ भने सफ्टवेयर डेभलपमेन्टको फेजमा इन्भल्भ भएको स्टाफहरूको पनि कन्सेन्ट लिएर आउनुहोस् है भन्छ। आइदर यु क्लियरली मेन्सन कि कन्ट्र्याक्टमा नै हामीले सरेन्डर गरेको यस्तो यस्तो छ भने त्यो कन्ट्र्याक्ट एट्याच गर्नु पऱ्यो, अदरवाइज यु हेभ टु गेट द कन्सेन्ट फ्रम द स्टाफ। यो चाहिँ अहिले प्र्याक्टिसमा भएको इस्यु हो। त्यस कारणले गर्दाखेरि कुनै पनि स्टाफ हायर गर्दै हुनुहुन्छ अथवा आफू स्टाफको रूपमा जाँदै हुनुहुन्छ भने तपाईँहरू यो कुराहरूमा चाहिँ क्लियर हुनुहोस्। कन्ट्र्याक्ट क्लियर हुनु पऱ्यो। कन्ट्र्याक्टले क्लियर गरेन भने चाहिँ इम्प्लोयरको हैसियतमा उसले कपिराइट लिन सक्छ। र अर्को कुरा चाहिँ कपिराइट ट्रान्सफर कहिले हुन्छ? जस्तै डिस्कभरी अफ इन्डियाको राइटरको याद छ कसैलाई? डिस्कभरी अफ इन्डिया एउटा यत्रो किताब छ मोटो। जवाहरलाल नेहरूको डिस्कभरी अफ इन्डिया पुस्तक यदि तपाईँ टेक स्टुडेन्ट हो अथवा इन्थुजियास्ट हो भने पनि पढ्नुहोस्। इट्स भेरी इन्ट्रेस्टिङ बुक। अहिले त्यसको चाहिँ कपिराइट कोसँग छ? राहुल गान्धीसँग छ होइन। कपिराइट ट्रान्सफरको एउटा प्रक्रिया हुन्छ। एउटा कन्ट्र्याक्चुअल सरेन्डर हुन्छ होइन, अर्को बाई सक्सेसन हुन्छ। मेरो बाको उपन्यास चाहिँ त्यो जुन अघि मैले एउटा सर्टन टाइम भने नि 50 वर्ष 25 वर्ष त्यो समय नकटुन्जेल चाहिँ मेरो बुवा बित्नुभयो भने त्यसको कपिराइट हाम्रो अरू परम्परागत चाहिँ अंशमा पाउँछ नि, हामी त्यसलाई सक्सेसनमा पाउँछ नि। त्यसै गरी कपिराइट पनि इन्टेलेक्चुअल प्रपर्टी पनि ट्रान्सफर हुन्छ। अनि त्यो कम्पनीसँग छ भने चाहिँ त्यो पनि के अनलिमिटेड हुन्छ? कम्पनी छ भने कम्पनीमै रहन्छ। अनलिमिटेड कम्पनीसँग छ भने त कम्पनी त पर्पेचुअल सक्सेसन हुन्छ, कम्पनी कहिल्यै मर्दैन, कम्पनीसँगै रहन्छ। कम्पनीको बोर्ड अफ डिरेक्टर्स इन्डिभिजुअल हो, उसको डेथ हुँदैमा उसका सारा प्रपर्टी चाहिँ त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यदि जोइन्ट ओनर छ, जस्तो 3 जना छ, 3 जना मध्येमा 1 जना मर्यो, 2 जना बाँकी रह्यो भने अब कोसँग रह्यो? 2 जना र 2 जनाको चाहिँ लिगल हेयर जो छ त्यहीसँग हुन्छ होइन। यदि 3 जनासँग छ कपिराइट ओनर 3 जना छन्, 2 जनाले चाहिँ ल दिएँ भनेर भन्यो भने 1 जनाले नसोधिकन भन्यो भने के हुन्छ? द्याट इज भायोलेसन। कन्सेन्ट सुड बी टेकन फ्रम अल 3 कपिराइट होल्डर्स। अब तेस्रो जस्तो किताब कहिलेकाहीँ किताबको इस्युमा के हुन्छ भने 3 जना हुन्छ, 2 जनाले चाहिँ त्यसलाई किताबलाई अपडेट गर्छ, अर्को मान्छे म अपडेट गर्दिनँ भन्छ। मेरो दिमाग म बुढो भएँ, मलाई इन्भल्भ हुनु जरुरी छैन, मतलब छैन भन्छ। सफ्टवेयर पनि आउला इन्डिभिजुअलमा यदि कपिराइट छ भने। त्यस्तो अवस्थामा के त? त्यो अपडेट नगरिकन बस्ने, रिडन्डेन्ट बनाउने सफ्टवेयर। त्यस्तो अवस्थामा फेरि आवश्यकता अनुसार अर्को रिजल्ट पनि आउन सक्छ। त्यो अवस्थामा चाहिँ जसले इन्ट्रेस्ट राख्दैन उसलाई त्यसलाई सर्टन भ्यालुएसन गरेर चाहिँ उसलाई गरेर विथड्र पनि हुनसक्छ। किनभने त्यो अगाडि बढ्नुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ। यदि उसले सक्दैन भने उसको पाटो कुरा हो, तर
उसले चाहिँ विथहेल्ड गर्न सक्दैन, नयाँ एडिसन ननिकाल्ने भन्न सक्दैन, नयाँ एडिसन निकाल्दा उसले कन्ट्रिब्युट नगरोस्, द्याट्स डिफ्रेन्ट थिङ। उसले रोयल्टी पाउँछ तर गर्ने हुन्न भन्न चाहिँ मिल्दैन, हुँदैन, किन त्यसको जुन डाइनामिक्स छ। कहिलेकाहीँ जस्तो सलिम जावेद दुईजना राइटर हुन्, जावेद अख्तर र सलिम खान। उनीहरूले धेरै फिल्ममा सँगै स्क्रिप्ट लेखेका छन्, जन्जिरहरू लगायतका, होइन। अब उनीहरूले के गर्ने भयो, अब उनीहरू छुट्टिएपछि अब पहिलाको चाहिँ उनीहरूको कपिराइट प्रोटेक्सन भएको कन्टेन्ट अब के हुन्छ त? दुईजनासँग हुन्छ, दुईजनाको कन्सेन्ट चाहियो। उनीहरू स्प्लिट भए पनि उनीहरूको कन्सेन्ट चाहिँ चाहियो, कपिराइट त कन्सेन्ट चाहियो। द्याट इज भेरी इम्पोर्टेन्ट पार्ट। पाउँदैन इन्डिभिजुअल्ली अर्कालाई चाहिँ डन टु बनाउन दिन मिलेन, होइन। त्यस कारणले गर्दाखेरि द्याट इज भेरी इम्पोर्टेन्ट। ओनरसिप ट्रान्सफर एकदमै महत्त्वपूर्ण पार्ट हो इन्टेलेक्चुअल प्रोपर्टीको, र इट्स भेरी स्पेसिफिक हुन्छ, लले गाइड गर्छ। एनी अदर क्वेसन्स? यो ट्रेडमार्क दर्ता गर्नको लागि नेपालको ठ्याक्कै प्र्याक्टिकल कुरा गर्ने हो भने 1 वर्ष लाग्छ। सेम अब उहाँको सकेको छैन कि जस्तो लाग्यो, होइन। उनीहरूले त्यस्तो यदि कसैले गर्छ भने त्यो होइन, त्यो मिसम्यानेजमेन्टको पाटो भयो, होइन। कसैले चाहिँ अलरेडी लिइसकेको छ भन्यो भने अलरेडी कसले लियो भन्ने कुरा देखाउनु भन्नु नि तपाईँले। त्यो त फलानुले कपिराइट लिएको छ भन्ने कुरा त पुरा डेटाबेस हुन्छ, माग्नु न डेटाबेस। आज कुनै पनि दुईवटा निवेदन सँगै हुँदैन, दर्ता गर्दाखेरि 11 हुन्छ 12 हुन्छ। यदि 11 भयो भने त्यो 12 चाहिँ रिडन्डेन्ट भयो। उहाँले क्वेसन आइडिया यो त अब लाइक फिजिकल रुल्स नामहरुको त्यो कुरा थाहा पाउनु मिल्छ नि दर्ता छ छैन, आइडियाको कुरामा त कसरी हुन्छ? आइडियाको इन्टेलेक्चुअल प्रोपर्टी रहन्न। सो मसँग मेरो एउटा आइडिया छ हैन, आइडिया इनोभेसन लाइक इनोभेसन कहाँ छ? आई मीन द प्रोसेस लाइक मेकिङ समथिङ, देन त्यस्तोको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी भन्ने अन द प्रोसेस भएको त कम्प्लिटनेस नै भएन नि। म यहाँबाट हिँडेँ, म माइतीघर हिँडे हो कि म बालटार हिँडे हो भन्ने कुरा क्लियर त हुनु पऱ्यो नि। हिँड्दैमा त कहाँ पुगिन्छ भन्ने कुरा त भएन, डेस्टिनेसन डिफाइन हुनु पऱ्यो। यदि सब्सटेन्सियल छैन त्यो, यदि त्यो एकदमै र मात्रै छ भने रको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी हुँदैन, कन्सेप्ट जेनरल आइडियाको हुँदैन, फ्याक्टको हुँदैन। 1 + 1 2 हुन्छ भन्ने कुरा फ्याक्ट हो। माइती घरमा गोली चल्यो 5 जना मऱ्यो, सगरमाथा टिभीले चाहिँ 5 जना मऱ्यो भनेर भन्यो, अनि त्यसपछि अब पहिलोपटक ब्रेक गरेको भनेर चाहिँ एभेन्युजले चाहिँ 5 जना मऱ्यो भन्न नपर्ने होइन। दिस इज न्युज, दिस इज फ्याक्ट, फ्याक्ट इज फ्याक्ट। अघि मैले भने नि 2,85,15,315 नेपालको पपुलेसन। पहिला चाहिँ त्यो स्ट्याटिस्टिक्स त्यो जसले जुन क्यालकुलेट गर्यो त्यसले थाहा पायो भने त्यसको कपिराइट त हुँदैन। दिस इज फ्याक्ट। तर फ्याक्टहरूलाई एउटा सिलसिलेवार हिसाबबाट 98,510,48,401 मेरो फोन नम्बर, तर 98,510,48,401 त्यही सिक्वेन्समा नभइकन 401,058 के हो के सर्टेन नम्बर भयो भने 10वटा डिजिट भयो भने मोबाइल नम्बर बन्छ भन्ने त थाहा छ नि त, होइन। तर इट मस्ट कम इन अ प्रोसेस एन्ड इट मस्ट बी अ कम्प्लिटेड वान, होइन। मैले त सोच्दै थिएँ उसले त भेटाइहालेछ भन्न चाहिँ पाइएन रियली। यो इन्टरनेसनल जुरिसडिक्सन इन्ट्रेस्टिङ छ। हामी WCIT भन्छ, वर्ल्ड कपिराइट ट्रिटी, अनि त्यसपछि हामी WTO अन्तर्गत चाहिँ आइसकेका छौँ। मैले अघि
केएफसी र केएफसीको कुरा गर्दाखेरि त्यो भन्छु भने चाहिँ ठ्याक्कै मिस भएको छ। यो अहिले वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टीको रिजिममा चाहिँ पेटेन्ट, कपिराइट, ट्रेडमार्क एक ठाउँमा दर्ता भइसकेपछि अर्को ठाउँमा पनि दर्ता गर्न नपर्ने भन्ने खालको चाहिँ एउटा ग्लोबल ल हो होइन। तर हामीहरू जस्तोको ठाउँमा चाहिँ समस्या के हुने भयो भने हामीलाई यो राम्रो लागेको भने जस्तो सबै पहिल्यै दर्ता भइसकेको हुँदो रहेछ भनेपछि हामीसँग त स्पेसै नहुने भयो। डोमेन नेममा हाम्रो चाहना हुँदै पनि अभाइलेबलै हुँदैन होइन। एउटा रिस्क चाहिँ युनिभर्सल रेजिस्ट्रेसनको रिस्क चाहिँ त्यो भयो, हामी जस्तोको लागि चाहिँ डिसएडभान्टेज भयो होइन। त्यो भएको कारणले गर्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसनले सर्टेन चाहिँ एक्सेप्सन राखेर डेभलपिङ कन्ट्रिजहरूको लागि चाहिँ त्यहाँ गएर त्यहीँ दर्ता भएको हुनुपर्ने भन्ने खालको अथवा त्यो खालको चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको थियो। तर वन्स यु एक्सेस इन्टु द्याट वर्ल्ड रिजिम देन यु लस्ट युर सभरेन्टी। डब्लुटिओमा प्रवेश गरिसकेपछि अब हामी त्यो ग्लोबल रिजिममा छौँ। वर्ल्ड कपिराइट ट्रिटीले पनि हामीलाई भन्छ ग्लोबली रजिस्टर्ड छ भने त्यो चाहिँ गर्न लोकल लले पनि गर्न पाउनुपर्छ भनिन्छ। तर त्यो प्रपरली इम्प्लिमेन्ट भइसकेको अवस्था चाहिँ छैन। त्यो केएफसीको केसमा केएफसीले अनि उसलाई चाहिँ के गरेन? केएफसी नेपाली केएफसी होइन, नेपाली केएफसी ऊ यहाँ आउनुभन्दा पहिलेदेखि थियो, त्यस कारणले गर्दा ऊ आउनु सकेन। नेपाली केएफसीले बरु क्लेम गर्न सक्थ्यो कि त्यो चाहिँ आउनु हुँदैन, यो आइएम अलरेडी रजिस्टर्ड भनेर चाहिँ रजिस्टर गरेर बसेको भएदेखि साउथ अफ्रिकामा त्यही भएको थियो। म्याकडोनल्ड जान खोज्यो, अलरेडी म्याकडोनल्ड त्यहाँ रहेछ। तपाईँहरू पुरानो बानेश्वरको बाट नयाँ बानेश्वर आउनु भएको छ कि छैन? त्यहाँ एउटा म्याकडोनल्ड कुनै के भन्ने रहेछ होइन। फेसबुक ट्राभल्स छ होइन। यो कुरा चाहिँ हामी जस्तो देशमा भएको कारणले गर्दाखेरि यो पब्लिक डोमेनमा नआएको कारण, लिगल डोमेनमा नआएको कारणले, सरी पब्लिक होइन लिगल डोमेनमा नआएको कारणले गर्दाखेरि माइक्रोसफ्टको चाहिँ हामी पाइरेटेड भर्सन चलाइरहेको छौँ। मेरो यसमा पनि पाइरेटेड नै छ। त्यो किनभने हाम्रो सोसल स्ट्रक्चर, इकोनोमिक स्ट्रक्चर, क्यापेसिटी नै डिफ्रेन्ट छ। त्यस कारणले गर्दाखेरि हामी ट्रु सेन्समा चाहिँ इन्टरनेसनल लेभलमा कुरा गऱ्यौँ भने हामी लोकल ग्राउन्ड चाहिँ लुज गरिरहेको हुन्छ। तर संसारभरि अब धेरै दिन छैन, एउटा देशमा एउटा जुरिस्डिक्सनमा दर्ता भइसकेपछि ग्लोबल नेटवर्किङ डेभलप हुँदै गएर डोमेन जस्तै, डोमेन नेम त अब जुत्दैन नि है। त्यो कसले हेरिरहेछ? आइकनले हेरिरहेछ, आइकनले मोनिटर गरिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो खासमा चाहिँ ल अनुसार, इन्टरनेसनल ट्रिटिज अनुसार चाहिँ एक ठाउँमा दर्ता गरेपछि अर्को ठाउँमा पनि दर्ता भएको हुनुपर्छ। कन्ट्री वाइज गर्नुपर्छ अहिलेसम्मको हाम्रो हिसाबमा चाहिँ। त्यो सर्टेन कन्ट्रीहरूले मात्रैको अवस्थामा चाहिँ। तर ग्लोबल्ली अब युरोपमा दर्ता भइसकेपछि युरोप, अमेरिका, जापान यिनीहरू फेरि दर्ता गर्नु पर्दैन। एउटा अघि यो टाइमको सरी है, म फेरि आउँछु तपाईँको। अघि टाइमको कुरा गर्दाखेरि चाहिँ प्याटर्न दर्ता गर्न, कपिराइट ट्रेडमार्क दर्ता गर्न कति समय लाग्छ भने यो सानो प्रोसेस हो। 15 दिनमा सकाउनु पर्ने, 7 दिनमा सकाउनु पर्ने। तर उनीहरूको एडमिनिस्ट्रेटिभ प्रब्लमको कारणले गर्दाखेरि यो चाहिँ टाइम लाग्छ। मलाई एकपटक जापानको एउटा कम्पनीले पेटेन्ट रजिस्ट्रेसन गर्नु पर्यो, एकपटक बुझ्दैन भन्यो। अनि त्यसपछि अब म त जापानिज कम्पनीको चाहिँ लयर हुन पाउने भए एकपल्ट जानु पऱ्यो भनेर कति समय लाग्छ भने 1 वर्ष त मिनिमम लाग्छ भने कति कस्ट लाग्छ भने यति जति लाग्छ। रसिद चाहिँ 10,000 मात्रै आउने। अब क्लाइन्टलाई रसिद 10,000 आउँछ, तिम्रो रेजिस्ट्रेसनको 5 लाख लाग्छ भनेर मैले भन्नै पर्ने भयो कि छोड त्यसो नगर्ने म भनेर छोड्यो अब बेकार मलाई। तपाईँ के भन्दैन थियो? हुँदैन। ट्रेडमार्कको इस्युमा बाहेक अरूमा हेर्न सकिँदैन।
ट्रेडमार्क चाहिँ दर्ता गर्नुपर्छ भन्ने प्रिन्सिपल छ होइन, तर त्यो पनि अब बिस्तारै हामी लुज गर्दैछौँ WTO अन्तर्गत। प्याटेन्ट भनेको एकदमै प्रष्ट हिसाबबाट हेर्दाखेरि यदि कुनै कार्य, कुनै एक्सन अथवा कुनै आउटपुट ट्रुली इनोभेटिभ छ, इफ द्याट इज इनोभेसन एन्ड द्याट इज रजिस्टर्ड एज प्याटेन्ट। प्याटेन्ट रजिस्ट्रेसन गर्दाखेरि चाहिँ जुन आफूले इनोभेट गरेको कन्टेन्ट छ, त्यो इनोभेट गरेको कन्टेन्ट चाहिँ सर्टन हिसाबबाट त्यहाँ लगेर राखिन्छ र त्यो चाहिँ कन्फिडेन्सियल हुन्छ। प्याटेन्ट भनेको चाहिँ अर्को प्याटेन्ट र कपिराइट ट्रेडमार्क सबैको राइट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि मैले इन्जोय गर्ने पाउने राइट्स त छँदैछ, यो नेगेटिभ राइट्स हो कि अर्कोले प्रयोग नगर्ने भन्ने हो कि। ट्रेडमार्क मैले त प्रयोग गर्न पाउँछु, त्यो ट्रेडमार्क अर्कोले प्रयोग नगर्ने हो होइन। कपिराइट मेरो छ भन्नको मतलब के हो भने नि अर्काले कपी गर्न नपाउने हो भन्ने हो कि। इनोभेसन यदि द्याट इज इनोभेसन एन्ड द्याट इज कन्टेन्ट अफ प्याटेन्ट। प्लिज आइडिया छ। आइडिया मात्रै भयो त्यो प्याटर्न फरक भयो भने चाहिँ अर्को मान्छेसँग चाहिँ नलेजै छैन कि प्याटर्न छ भनेर होइन। त्यस्तो त प्याटर्न रजिस्ट्रेसन गर्दाखेरि रजिस्ट्रारले त हेर्छ, प्रोसेस उसले क्वालिफाई गर्छ होइन। जस्तो अघि पनि भने मैले, त्यसले के हो त एउटा इन्ट्रेस्टिङ एक्जाम्पल, उसमा पोखरणमा वाजपेयी सरकारको बेलामा भारतमा आणविक परीक्षण भयो, अनि त्यसपछि एउटा संस्थाले चाहिँ त्यो आणविक परीक्षणको चाहिँ त्यो बमको परीक्षणको डिटेल राइट टु इन्फर्मेसन हेर्न पाऊँ भने, अनि त्यसपछि गभर्मेन्टले के भन्यो भने हामी दिन मिल्ने कुरा होइन, यो स्टेट सेक्रेट हो होइन, यो चाहिँ दिन मिल्दैन भने। अनि त्यसपछि त्यो कोर्टमा गयो, अनि कोर्टले हामीलाई देखाऊ न, हामी हेर्छौँ पहिला दिन मिल्ने हो कि होइन। अनि सरकारले अदालतलाई लगेर देखायो यो कन्टेन्ट यस्तो यस्तो भनेर देखायो, ए हेर्न दिन नमिल्ने रहेछ भने कोर्टले सेक्रेट। ट्रेडमार्कको के अरे प्याटेन्टको रजिस्ट्रेसन गर्ने प्रक्रियामा पनि त्यो खालको जुन एउटा सर्टन स्ट्यान्डर्ड हो, सर्टन मेजरमेन्ट्स हो, त्यो अलरेडी त्यहाँ डिस्क्लोज गरिएको हुन्छ र त्यसले दिने आउटपुटको एनालिसिस गरेर मात्रै प्याटेन्ट गरिरहेको हुन्छ। नत्र यो यस मैले सिडीभित्र चाहिँ यो मेरो एकदमै हो, मेरो ट्रेड सिक्रेट हो, यो चाहिँ मेरो गर्नु भन्नेले मात्रै सेटिस्फाई गर्दैन। त्यसको जुन फङ्सनल एनालिसिस हो त्यो पनि सेटिस्फाई गर्नु पर्यो, मात्रै त एउटा खाममा लगाएर राखेर चाहिँ प्याटेन्ट दर्ता हुँदैन। त्यसको जुन इनोभेसनको जुन स्ट्यान्डर्ड हो तोकिएको लले, त्यसमा धेरै हुनसक्छ। त्यसमा अहिले एडमिनिस्ट्रेटिभ प्रोसिजरमा हामी कुरा नगरौँ, त्यो कुराहरू सेटिस्फाई भएन भने दर्ता हुँदैन। विन्डो के गऱ्यो भने विन्डोज अलरेडी डेभलप छ होइन, अपग्रेड गऱ्यो भने विन्डोजको चाहिँ सिमिलर फङ्सन दिने आउटपुट आउने अर्को कुनै क्रिएट गऱ्यो भने होइन, विन्डोज जस्तै सफ्टवेयर बनायो अर्को, विन्डोजले जे काम गर्छ त्यस्तै। विन्डोजको सोर्स कोड प्रयोग भयो कि भएन? स्टाफको रूपमा उसले असाइनमेन्ट दिएर बनाएको कि नदिकन बनाएको?
होइन असाइनमेन्ट दिएको हो भने इट्स देयर प्रपर्टी असाइनमेन्ट होइन भने यु मिसयुज द स्पेस यु डिड रङ माइक्रोसफ्टको अफिसमा बसेर माइक्रोसफ्टले नपाउने गरी अर्कै किसिमको चाहिँ काम गरेर चाहिँ म लिएर जान्छु भनेर पाइन्छ माइक्रोसफ्टमै बसेर काम गर्यो माइक्रोसफ्टले दिएकै काम गर्यो होइन त्यो हिसाबबाट चाहिँ माइक्रोसफ्टमा बसेर तपाईँको आइडियामा कामै हुँदैन ट्रुली यदि तपाईँको आइडिया हो भने माइक्रोसफ्टले इन्डोर्स गर्नुपर्छ देन ओन्ली यु क्यान गो अहेड माइक्रोसफ्टको स्पेस इन्फ्रास्ट्रक्चर प्रयोग गरेर एज ए इम्प्लोइ काम गरिसकेपछि द्याट गोज टु माइक्रोसफ्ट इफ तपाईँले घरमा बसेर चाहिँ डेभलप गर्नुभयो क्रिएट गर्नुभयो भने चाहिँ नाउ इफ द्याट इज डिस्टिङ्क्ट विथ माइक्रोसफ्ट इफ सोर्स कोड इज not used at all, then it's your creation, personal creation. Then Microsoft will not have any claim on it. किनभने घरमा बसेर गरिरहेछ तपाईँलाई याद छ रिसेन्टली एउटा हिलारी क्लिन्टनले विदेश मन्त्री रहेको अवस्थामा चाहिँ एउटा इमेल पठाएको केस चाहिँ एकदमै सेन्सिटिभ रूपमा अमेरिकामा आयो जस्ट एउटा पर्सनल इमेल विदेश मन्त्रालयको चाहिँ उसको अफिसियल ल्यापटपबाट प्रयोग भयो भनेर चाहिँ अमेरिकामा त्यत्रो हङ्गामा आयो तपाईँ माइक्रोसफ्टको अफिसमा बसेर होल नयाँ सफ्टवेयर बनाइदिनुहोस् नो दिस इज भेरी स्ट्रेट फरवर्ड एन्ड इट सुड यु सुड अन्डरस्ट्यान्ड एज ए इम्प्लोइ हजुर एप सोर्स कोड त घरमा बसे पनि अन्तरिक्षमा गए पनि इफ सोर्स कोड इज सेम देन इट्स थेफ्ट It doesn't matter where you did. चोरी चोरी घरमा बसेर हो कि अफिसमा बसेर हो द्याट डजन्ट म्याटर अर्को यताबाट क्वेसन थियो प्लिज लाइक हुन्छ कस्तो भने एउटै वे छ होइन उसले चाहिँ म न्युरोड जान्छु भनेर सपोज प्याटर्न गरे होइन उसले चाहिँ होइन प्याटर्न गर्नको लागि न्युरोड जान्छु भनेर हुन्न न्युरोड गइसकेपछि अनि त्यसपछि बित्ता नापिसकेपछि अनि मात्रै हुन्छ सर्टेन डिस्टेन्स गरेर वे चाहिँ एउटै छ अरे लाइक उसले त्यही बाटोबाट गयो एमआइसीबाटै गयो एमआइसीबाट न्युरोड जानको लागि तपाईँ पनि सक्नुहुन्छ म पनि सक्छु म कारमा जान सक्छु म बाइकमा जान सक्छु तपाईँ हिँडेर जान सक्नुहुन्छ तपाईँ टाङ्गामा जान सक्नुहुन्छ बाइकमा जान सक्नुहुन्छ साइकलमा जान सक्नुहुन्छ हाम्रो केसमा चाहिँ कस्तो छ भने क्यास एन्ड एड होइन क्यास एन्ड एडले पेटेन्ट गरेछ उसले चाहिँ एडभर्टिजमेन्ट देखाएर उसले क्यास दिने गरिरहेछ तर हामीले चाहिँ कस्तो भने हाम्रो पनि एडभर्टिजमेन्टै देखाएर तर हामीले क्यास दिँदैन हामीले चाहिँ सर्भिसै प्रोभाइड गर्छौँ भने उसले पछि हामीले क्लेम गर्न पर्छ किन क्लेम गर्ने नो आइम जस्ट आस्किङ तपाईँसँग के डाउट भयो कि मैले उस्तै गरेको छु भन्ने डरले तपाईँ भनिरहनु भएको छ कि द्याट्स वाइ आइम आस्किङ कस्तो भयो भने हामीले जब हाम्रो कुरा राख्छौँ नि हामीले यस्तो गर्न लाग्छ भने नि तपाईँहरू जस्तै कम्पिटिटिभ अघि मैले तपाईँलाई प्रश्न एउटा इक्जाम्पल दिएको थिएँ माइक्रो फाइनेन्सको काम गर्यो अथवा कोअपरेटिभको काम गर्यो भने आखिर लोन इन्ट्रेस्ट क्यापिटल त्यही हो होइन 5,000 हुन्छ कि 5 लाख मान्छे उसको कस्टमर हुन्छ डजन्ट म्याटर होइन अर्कोले पनि अब कोअपरेटिभको गर्ने हो भने चाहिँ त त्यो इन्भल्भ हुने भयो त्यही विषयवस्तु लोन इन्ट्रेस्ट होइन त्यो मुद्दती आदि इत्यादि त्यही हुने भयो आउटपुट त सेम हुनसक्छ आउटपुट कुड बी द सेम एयरबस र बोइङ हुन सक्ने भयो पुमरी र चाहिँ ग्लोबस हुन सक्ने भयो फिनाकल हुन सक्ने भयो तर सोर्स कोड इट सुड नट बी द सेम इट मस्ट बी टोटली डिफ्रेन्ट देन अदर्स यहाँबाट न्युरोड जान पाइयो तर आफ्नो चाहिँ फरक हिसाबबाट
जानु पऱ्यो। त्यो हिसाबबाट यदि सफ्टवेयर डेभलपरको एङ्गलबाट तपाईँहरू हुनुहुन्छ भने सिमिलर आउटपुट आउने सफ्टवेयर हुनुहुन्छ। बत्ती गयो, अर्को पनि बत्ती गयो हुनसक्छ आउटपुटको एङ्गलबाट। पेटेन्ट गराएको छ कि जस्तो हाम्रो पात्र छ एउटा, नेपाली पात्र छ एउटा, होइन? हाम्रो पात्र र नेपाली पात्र हुनसक्छ, तर त्यसको सोर्स कोड चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो कि। पात्र भन्ने बित्तिकै त वैशाख 13 गते नै हुनु पऱ्यो नि। मलमासले चाहिँ सङ्क्रान्ति धक्कालेर 2मा लान्न, रिजल्ट सेम हुनसक्छ, तर त्यसको प्रोसेस, त्यसको क्रिएसन, क्रिएटिभिटी, इनोभेसन, त्यसको जुन एन्टायर कुरा चाहिँ डिफ्रेन्ट हुनु जरुरी छ। यदि इफ यु कपी अल दोज थिङ्स एन्ड पेस्ट, देन यु डिड अ रङ। Not only wrong, you did a crime. By this, we conclude. Please. Sorry. पेटेन्ट गरेको छ कि छैन भने हामीले चेक गरेर कसरी? त्यो त अथोरिटीले चेक गर्छ। जस्तै अब उहाँहरूको केसमा उहाँले अब त्यो पेटेन्ट आइडिएसन गर्नु अगाडि अब कस्तो थाहा भयो? पेटेन्ट तपाईँले गर्ने होइन, रजिस्ट्रेसन गर्ने होइन। उहाँ जस्तै कुनै एउटा सफ्टवेयरमा पेटेन्टको इस्यु होइन, कपिराइटको इस्यु आउँछ। टु बी भेरी फ्र्याङ्क, यदि पेटेन्टको इस्यु हो भने पेटेन्टको लागि पहिला त अथोरिटीमा जानु पऱ्यो, अनि अथोरिटीले के भन्छ भने दिस इज अलरेडी रजिस्टर्ड, पेटेन्टेड भन्छ। सोर्सको डिफ्रेन्ट हुनसक्छ। ल है त, धेरै धेरै धन्यवाद मेरो गफाडी गफ सुन्नुभयो। थ्याङ्क यू।